उपवेद पनि 4वटा, वेदाङ्ग भनेको वेदको अङ्ग चाहिँ 6वटा छ है। अब म के हुन् भने लेख्छु है, सुन्नुहोस्। वेदका अङ्ग, अङ्ग भनेको जस्तो नि हाम्रो के छ, नाक कान आँखा होइन होइन भने जस्तै वेदको अङ्ग कतिवटा छ भने वेदको अङ्ग कतिवटा 6वटा छ। यसलाई के भनिन्छ भन्दा वेदाङ्ग पनि भन्छ। वेदाङ्ग भनेको वेदको अङ्ग कतिवटा छ अरे 6वटा छ। के भने सोध्यो भने लेख्नुहोस् है। शिक्षा वेदको अङ्गमा 6वटा, शिक्षा है, शिक्षा शिक्षा व्याकरण है, व्याकरण, ज्योतिष वेदको अङ्गहरू के शिक्षा व्याकरण ज्योतिष, निरुक्त है, निरुक्त कतिवटा भयो 1 2 3 है। शिक्षा व्याकरण ज्योतिष अनि छन्द है, भनेको शिक्षा व्याकरण ज्योतिष 1 2 3 4 5 है। शिक्षा अनि व्याकरण ज्योतिष निरुक्त छन्द र अर्को चाहिँ के हो भन्नुलाई भने पाउनुहोस् है। यो त छैन नि, किन पढ्नु भन्नुभएको छ तपाईँ। मैले भनेको वेदको अङ्ग कतिवटा छ भन्दा 6वटा छ भनेको शिक्षा शिक्षा अनि कल्प, शिक्षा कल्प व्याकरण ज्योतिष र निरुक्त चाहिँ शिक्षा भइहाल्यो, व्याकरण भयो, ज्योतिष भयो, निरुक्त, छन्द र अर्को चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ कल्प जस्तो लाग्छ, नर्सिङ है त। यो के भन्छ वेदको कतिवटा अङ्ग छ भन्दा 6वटा। यो पढ्नु पर्छ भन्दा जान्दा केही फरक पर्दैन है, जान्दा चाहिँ केही फरक पर्दैन। यो वेदको 6वटा अङ्ग छ भन्छ कि। ल अब म तपाईँलाई यो पछि अब उतिर लान्छु है त। जस के बुझ्नु भने वेदको चाहिँ 6वटा अङ्ग छ भनौँ न। र अब चाहिँ म तपाईँलाई त्यसपछि हामीले वेद पढ्यौँ है। यो वेदबाट पनि कुनै पनि बेला हाम्रो सोध्न सक्छ। पोहोर प्रासम्म धेरैभन्दा धेरै सोधेको छ, 2टा क्वेसन मैले यसमा आएको थियो भन्नै सकिँदैन है। त्यसपछि अब वेद पछि के लेखौँ भन्नलाई भने उपनिषद। अब हिन्दू शास्त्रमा उपनिषद कतिवटा छ भन्दा लेख्नुहोस्। उपनिषद चाहिँ कतिवटा छ भन्दा तपाईँको 13वटा छ। वेद 4वटा होइन, उपवेद पनि 4वटा, उपनिषद कतिवटा छ भन्दा 13वटा। के लेख्नु भएको छ यहाँ, घडी पत्ता लगाउने बारेमा लेख्नु भएको छ। यो हामीले विज्ञान पढेकै होइन, यो अर्को सभ्यतामा पढ्नुपर्छ है, यो विश्व इतिहासमा। उपनिषद कतिवटा छ 13वटा। उपनिषदलाई के भनिन्छ भन्दा तपाईँको वेदान्त पनि भन्छ। वेदान्त, वेदान्त भनेको वेदको अन्त भन्छ क्या, वेदको सार तत्त्व भनेको उपनिषद। हाम्रो हिन्दू आख्यानमा कतिवटा छ भन्दा 13वटा छ। अनि उपनिषदले के भन्छ वेदान्त। अझ यसको एक्ज्याक्ट मिनिङ चाहिँ हो तपाईँको गुरुको चरणमा है। उपनिषदको गुरुको चरणमा एक्ज्याक्ट मिनिङ हो गुरुको चरणमा। वेद 4वटा, उपवेद पनि 4वटा, अनि तपाईँको के अरे अनि उपनिषद कतिवटा 13वटा। उपनिषदको अर्थ के रहेछ भन्दा वेदान्त, वेदको सार तत्त्व के, अथवा यसलाई के पनि भनिन्छ भन्दा यसको एक्ज्याक्ट मिनिङ चाहिँ गुरुको चरणमा भन्ने अर्थ लाग्छ। कल्पको अर्थ भन्नुभएको छ है। अनि ठिक छ ल, मैले यहाँ देखिरहेँ। गायत्री मन्त्र कुन वेदभित्र पर्छ भन्दा चाहिँ मैले भनेको थिएँ तपाईँको गायत्री मन्त्र कुन वेद पर्छ भन्दा है हामी के ऋग्वेदमा पर्छ है। गायत्री मन्त्र के ऋग्वेदमा पर्छ। यो शुल्क यजुर्वेदमा गायत्री भने सुन्नुहोस्, यो चाहिँ तपाईँको अरू पनि छन्, तर लोकसेवाले मानेको डाटा चाहिँ के हो भने अब यजुर्वेद भनेको सबै ठाउँमा छ। सती प्रथा चाँडै वेदमा उल्लेख गरे पनि वास्तवमा चाहिँ तपाईँको सती प्रथा अनि तपाईँको के भन्छ महामृत्युञ्जय मन्त्र र हामी के गायत्री मन्त्र कुन वेदमा पर्छ भनेको त्यो वेद चाहिँ कुन वेद हो भन्दा चाहिँ ऋग्वेद हो। यो लोकसेवाले मानिसकेको कुरा है। त्यही भएर कि आफूले जान्नु पऱ्यो कि अरूले भने मान्नु पऱ्यो है। किताबमा पनि कति कुरा चाहिँ एकदम गलत लेखेको छ। कल्प भनेको तपाईँको उनी हो कि समयको जानकार भन्न खोजेको कि। ल अब म चाहिँ के लेख्छु भने अब त्यसपछि हामी पुराणतिर गयौँ है त। अब पुराणतिर गयो। पुराणको अर्थ टु डिस्क्राइब, वर्णन गरेको है। पुराण चाहिँ कतिवटा छन् भने लेख्नु 18वटा छ। हाम्रो हिन्दू आख्यानमा पुराण कतिवटा छ भन्दा 18वटा छ। त्यो भन्दै गर्दा सबै 18 पुराण लेख्नु त भन्दैन, कतिवटा छ पुराण भन्दा 18वटा छ। निरुक्त हो है साथी। पुराण कतिवटा छ 18वटा छ। अब त्यो मध्येमा लेख्नु अब पहिलो पुराण 18 पुराण मध्ये सबभन्दा पहिलो पुराण कुन हो भने सोच।
लेख्नुहोस् पहिलो पुराण चाहिँ हो, लेख्नुहोस् कुन पुराण भन्दा ब्रह्म पुराण। 18 पुराणमध्ये सबभन्दा पहिलो पुराण कुन रहेछ? ब्रह्म पुराण। ब्रह्म पुराण है, सबभन्दा पहिलो पुराण कुन रहेछ? ब्रह्म पुराण। यो हाम्रो यो संस्कृति आदि इत्यादि पर्छ है। अब पहिलो पछि कुन भने लेख्नु, अन्तिम पुराण। अन्तिम भनेको 18 नम्बर पुराण। अब अन्तिम पुराण कुन भनेर यदि हामीलाई सोध्यो भने त्यो चाहिँ लेख्नुहोस् अग्नि पुराण। अग्नि है। हाम्रो हिन्दू शास्त्रमा कतिवटा पुराण छन् भन्दा 18 वटा। अनि सबैभन्दा पहिलो पुराण कुन रहेछ? ब्रह्म पुराण। सबभन्दा अन्तिम पुराण कुन रहेछ? अग्नि पुराण। यो तपाईले के कुरा गर्दै हुनुहुन्छ? तपाईको यो सबैले काम लाग्ने चिज हो, तर यो शिक्षक सेवाकै हो है। तपाईको यो हाम्रो संस्कृति अन्तर्गत, धर्म अन्तर्गत छ नि, यो कुरा सोध्छ, सोधे पनि छ। तपाईले जान दिनु नभए हुनाले तपाईले एकदम उन भएको छ है त, कन्फ्युज भयो के। ए कान्छो कुन पुराण रे भन्दा कान्छो भनेको लेख्नुहोस् यो। अब यहाँ चाहिँ कान्छो भनेर लेख्नुपर्ने तपाईले है। कान्छो पुराण कुन हो भनेर सोध्यो भने कुन पुराण रहेछ? अग्नि पुराण। भनेको सबैभन्दा पहिलो पुराण ब्रह्म पुराण, सबभन्दा अन्तिम अथवा कान्छो पुराण कुन हो भनेर सोध्यो भने कुन पुराण रहेछ भन्दा अग्नि पुराण हजुर। यो तपाईँले यस्तो हो कि यो शिक्षक सेवाको जिकेको पृष्ठभूमि हुँदैन, त्यही भएर तपाईँले फर्स्ट टाइम पढ्दाखेरि के भयो भन्दा यो गाह्रो भएको है। कतिलाई यहाँ थाहै छैन जिके भन्ने कुरा पनि, त्यही भएर तपाईँलाई गाह्रो भयो। तर नातिनुहोस् है, यो शिक्षक सेवामै छैन भन्नुभएको छ। अब तपाईँले हो तपाईँले जाँच दिनुभएको छ, के सोध्छ के सोध्दैन तपाईँलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ। तपाईँको प्रासमा कति सोधेको छ पुरानो क्वेसन पनि हेर्नु गर्नु त। ज्ञान भन्ने कुरा यो जिके कहाँबाट झिके जहाँबाट नै सोध्न सक्छ। तपाईँको अस्ति तपाईँले एउटा कुरा गर्छु, अस्ति भर्खर लोकसेवाले सशस्त्रको तपाईँको असैमा धर्म संस्कृति थिएनै थिएन, के क्वेसन सोध्यो? रावणको ससुर नाम के भनेर सोध्यो। अब तपाईँ छैन भन्नुहुन्छ? यो त हाम्रो संस्कृति, पुराण भनेको हाम्रो संस्कृति हो। अनि संस्कृति भन्ने च्याप्टर छैन। एक्चुअली सिलेबस हेर्नु त हजुर, यो पुराण भनेको हाम्रो संस्कृति हो, छ कि छैन तपाईँको सिलेबसमा? यो प्याटर्न सोध्न सक्छ है। तपाईँले यो जहाँ चाहिँ नदिएको पहिला चाहिँ अल्मालेको तपाईँहरूको कस्तो बित्दा थोरै पढ्न पाए हुन्थ्यो, धेरै पढ्न पाए हुन्थ्यो, सजिलो सजिलो त्यस्तो मात्रै भन्छ। यहाँ त के हो भने जति धेरै हामीले जाने उति हामी के हुन्छ खरो रूपमा उतार्न सक्छौँ है त। ल पहिलो पुराण कुन भन्दा ब्रह्म पुराण है। कुन रे? ब्रह्म पुराण। तपाईँको सिलेबस पनि नभएको कुरा त सोधेको छ भन्दा यो त हाम्रो संस्कृति अन्त पर्यो। अब लेख्नु अब सबैभन्दा ठुलो पुराण 18 पुराण मध्ये सबैभन्दा ठुलो पुराण कुन हो भनेर लेख्नुहोस्। सबैभन्दा ठुलो पुराण है, सबैभन्दा ठुलो पुराण कुन हो भनेर लेख्नु स्कन्द पुराण। 18 पुराण मध्ये सबभन्दा ठुलो पुराण कुन भन्दा स्कन्द पुराण। यो हाम्रो पुराण भनेको के हो? यो संस्कृति पनि हो है। सबभन्दा ठुलो पुराण कुन हो? स्कन्द पुराण। ठुलो त ठुलो कति ठुलो लेख्नुहोस्? 81,000 है, 81,100 श्लोक छ। 18 पुराण मध्ये सबभन्दा ठुलो पुराण कुन भन्दा चाहिँ स्कन्द पुराण। कति श्लोक छ अरे? 81,100 श्लोक छ। 81,100 श्लोक सबैभन्दा 18 पुराण मध्ये ठुलो पुराण। के को आधारमा भन्दा श्लोक आधारमा सबभन्दा ठुलो। तपाईँले स्वस्थानी व्रत कथा सुन्नुभयो होला हो? ल भन्नुहोस्। छ र छ संस्कृतिमा कमेन्ट ल म तपाईँलाई के बताएँ भने 18 पुराण मध्ये सबभन्दा ठुलो पुराण भने स्कन्द पुराण। अब म तपाईँलाई सोधेँ है त, स्वस्थानी व्रत कथा कुन पुराणमा उल्लेख गरेको छ भने सोधेँ भने स्वस्थानी व्रत कथा पनि स्कन्द पुराणमा है। स्वस्थानी व्रत कथा कुन पुराणमा उल्लेख गरेको छ भन्दा स्वस्थानी व्रत कथा कुन पुराणमा उल्लेख छ भन्दा यो पनि स्कन्द पुराण। 18 पुराणमा सबभन्दा ठुलो पुराण कुन हुन्छ? स्कन्द पुराण, जसमा कति श्लोक छ भन्दा 81,100 श्लोक छ है। यस अब लेख्नु ठुलो पछि अब सबैभन्दा सानो पुराण। ठुलो पुराण पछि सबैभन्दा सानो पुराण लेख्नुहोस्। सबैभन्दा के रहेछ? सानो पुराण। सानो पुराण चाहिँ कुन हो भनेर लेख्नुहोस् अग्नि पुराण। कुन पुराण भन्दा अग्नि पुराण। र अग्नि पुराणमा कति श्लोक छ भन्दा लेख्नु 5400 श्लोक छ। कति श्लोक छ भन्दा 5400 श्लोक छ। सबभन्दा ठुलो पुराण चाहिँ अग्नि पुराण। सबभन्दा सानो पुराण कुन रहेछ भन्दा चाहिँ अग्नि पुराण। सबभन्दा ठुलो चाहिँ स्कन्द, सबभन्दा सानो अग्नि पुराण, जसमा कति छ भन्दा 5400 श्लोक। कतिपय किताबमा मार्कण्डी पुराण पनि लेखेको छ है, त्यो चाहिँ गलत हो। मार्कण्डी पुराणमा 9000 चाहिँ श्लोक छ। 9000 सानो कि 5400 सानो भन्दा 5400 सानो हो। भनेको सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण जहाँ 81,100 श्लोक छन्। सबभन्दा सानो पुराण भनेको अग्नि पुराण जहाँ 5400 श्लोक छ है। ल मैले यो पनि मेटेँ है त। अब यसै गरी तपाईँलाई एउटा कुरा सोधौँ, सायद यहाँहरूलाई पक्कै थाहा होला। यो हाम्रो हिन्दू संस्कारमा नि, हाम्रो हिन्दू संस्कारमा यो कोही व्यक्ति मर्यो भने त्यो मर्ने मैले त मार्कण्डे पुराण पढेको हो, मैले अहिले भन्दै थिएँ। मार्कण्डे पुराणमा चाहिँ
9000 श्लोक छ अनि अग्नि पुराणमा चाहिँ 54 श्लोक छ। अब तपाईँ कम्पेयर गर्नुहोस् 5400 ठुलो कि 9000 ठुलो? हो, यही हो गलत। यो कतिपय किताब मैले पनि देखाएको छु। यो सुन्नु, सबै किताबहरूमा कति किताबहरूमा त यति कि 25% त गलतै हुन्छ। तपाईँले मार्कण्डे पुराण पढेर हुन्छ र लोकसेवाले माने अग्नि पुराण अनि त्यो लेख्यो भने के हुन्छ? अनि गोलो आउँछ आउँदैन? गोलो भनेको 0 भन्नु भने। ल अर्को सुन्नु, अब यो मार्कण्डे पुराण चाहिँ हो चाहिँ के भने तपाईँको चण्डी भने सुन्नु भएन नि? चण्डी, चण्डी के चण्डी जस्तो हामी दसैँमा नवदुर्गा पूजा गर्दै गर्दैन हो भनेको मार्कण्डे पुराण चाहिँ के भनेको हो भने वास्तवमा दुर्गा सप्तशती। दुर्गा सप्तशती चाहिँ कुन कुन पुराण अन्तर्गत पर्छ भने त्यो चाहिँ मार्कण्डे पुराण। यो चाहिँ हो वास्तवमा मार्कण्डे पुराण है। मार्कण्डे पुराण हो चाहिँ के भन्दा दुर्गा सप्तशती जुन चण्डी छ नि, चण्डी हो त्यो चाहिँ के पुराण अन्तर्गत पर्छ भन्दा मार्कण्डे पुराण अन्तर्गत पर्छ। त्यो गलत हो है। गरुड पुराणमा मान्छे हाम्रो संस्कारमा होइन मान्छे मर्दा लगाइने पुराणको नाम के हो भन्दा चाहिँ गरुड पुराण हुन्। 18 पुराण चार वेद संसारकै ठुलो है ग्रन्थ महाभारत लेख्ने अथवा रचयिता को मानिन्छ भन्दा वेदव्यास हुन् है। र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। यो हाम्रो यो संस्कृति अथवा धर्म, यो धर्म चाहिँ सबै सँगैसँग जोडेर आउँछ कि संस्कृतिसँग। त्यो भएर धर्मको बारेमा हामीले सोच्न सक्छ। पोहोर पनि तपाईँको उसमा सोधेको थियो कि यो केमा भन्दा वेदको बारेमा अथवा यो सती प्रथाको बारेमा गायत्री मन्त्रको बारेमा सोधेको थियो प्रासमा। प्रासा भन्नु र शिक्षक सेवा भन्नुमा खासै त्यस्तो फरक छैन है, लगभग एउटै नै हो। ल अब चाहिँ म तपाईँलाई के लेखिदिन्छु भने नि महत्त्वपूर्ण कुरा है त। अब हामीलाई सोध्न सक्ने मध्ये लेख्नुहोस्। अब पञ्चकन्याभित्र को पर्छन् भने सोचेर हेर्नुहोस्। अब लेख्नुहोस् पञ्चकन्याभित्र को पर्छन् भनेर हामीले धेरैपल्ट सोधेको छ। यो लेख्नु त। पञ्चकन्याभित्र 5वटा कन्या पर्छन् है। यसको पनि पाउनुहुन्छ नातिनु न, पिडिएफ फाइल पनि पाउनुहुन्छ कि नातिनुहुन्छ। भर्खर सुरुवात भयो, अहिले नआतिनु न, दिन्छ नि, पठाइन्छ नि। अब पञ्चकन्याभित्र को पर्छ लेख्नु। 1 मा लेख्नु अहिल्या है। पञ्चकन्याभित्र को पर्छ भन्दा अहिल्या 1 नम्बरमा। अहिल्या चाहिँ कसको पत्नी भन्दा चाहिँ तपाईँको गौतम ऋषिको पत्नी है। पञ्चकन्या भनेको नि पौराणिक कालमा यस्ता किसिमका महिलाहरू थिए जसको शरीर सधैँ 16 वर्ष मात्रै, जसको शरीर जहिले पनि 16 वर्ष मात्रै हुने होइन। शरीर चाहिँ जसको पनि के हो भने 16 वर्ष मात्रै हुने होइन। अनि जोसँग बिहे गरे पनि नबिटुनेलाई कन्याले के भन्छ? पञ्चकन्या भन्छ। त्यो मध्येमा एउटा कुरा सोधौँ है। ल भने तपाईँको विचारमा अप्सरा भने के होला? तपाईँको विचारमा अप्सरा भने के होला? एनी गेसेस? वाट इज द मिनिङ अफ अप्सरा? के होला तपाईँको विचारमा अप्सरा? प्रिटी। अप्सरालाई हिन्दीमा के भन्छ? परी भनिन्छ। त्यति मात्रै भनेर हुँदैन हजुर है। अब यिनीहरू अप्सरा भन्दा पनि अप्सरा भनेको सबै परी सुन्दरी है। तर त्यति भनेर मिल्दैन। सुन्नुहोस् म एउटा कुरा बताउँछु है त। यो सुन्दर अनुहार छ नि, यो सुन्दर अनुहार भएको युवती छ नि, सुन्दर अनुहार भएकी युवती, सुन्दर अनुहार के अरे भएकी युवतीलाई के भनिन्छ भन्दा युवतीलाई भनिन्छ तपाईँको शुभदना। कुरा बुझ्नु है बुझ्नु? मैले तपाईँलाई के भने? सुन्दर अनुहार भएको युवतीलाई के भन्छ? शुभदना। अब यसै गरी तपाईँको राम्रो आँखा भएकी युवती, राम्रो आँखा भएकी युवती, आँखा भएकी युवती है। राम्रो आँखा भएको युवतीलाई के भनिन्छ भने यदि सोध्यो भने त्यसलाई चाहिँ भनिन्छ तपाईँको मीनाक्षी। मीनाक्षी भनेको माछाको आँखा जस्तो भएको। ल है, मैले तपाईँलाई यो पञ्चकन्याको बारेमा हल्का जोडिएको कुरा बताएँ। मैले के भने नि मृग नयनी भने पनि तर एक्ज्याक्ट यसको चाहिँ हो मीनाक्षी। भन्नु त मृगको आँखा जस्तो भनेको, तर एक्ज्याक्ट मृगको आँखा भन्दा पनि मीनाक्षी। राम्रो आँखा भएको युवतीलाई के भन्छ? मीनाक्षी। राम्रो अनुहार भएको युवतीलाई के भनिन्छ भन्दा शुभदना। सुन्नुहोस् अब अप्सरा हुन के चाहिन्छ भन्दा अप्सरा हुन के चाहिन्छ भने सुन्नुहोस् है। अप्सरा हुन यो सुनेन हुँदैन। यो तपाईँले गल्ती लेख्नु भयो यहाँ। गणेश यो हाम्रो प्रसाद पोखरेलजी सुनेन होइन। सुनेन भनेको तपाईँको उसको के भन्छ? के भन्छ? जनक राजाको पत्नी हो है। सुन्नुहोस् पञ्चकन्याभित्र पर्दैन। मैले तपाईँलाई के भन्दैछु भने नि अप्सरा हुन के चाहिन्छ भने तपाईँको गाउन बजाउन र नाच्न तिनै कलाले परिपूर्ण भएकी है शुभदनालाई के भन्छ? अप्सरा हुन्छ। हो यिनीहरू पनि अप्सरा। र एउटा कुरा जानकारी रहोस्, अप्सरा मध्ये चाहिँ तपाईँको अहिल्या जस्तो जुन छ नि राम्री अप्सरा, यो सायदै हिन्दू संस्कारमा जन्मेकै छैन।
हुन त तपाईँले राम्रै युवतीलाई सायद हाम्रो भाइहरूलाई सोद्धाखेरि कस्तो फुर्सदमा बनाए जस्तो भन्नु होला है। यो बरुवाजीले फुर्सदमा बनाएको अप्सरा चाहिँ तिलोत्तमा, बरुवाजीले फुर्सदमा बना भन्छ नि, फुर्सदमा बना भनेको राम्रो आँखा, राम्रो नाक, राम्रो मुख, राम्रो राम्रो अङ्गहरू बनेर तिलोत्तमा। तर तिलोत्तमा भन्दा पनि राम्रो चाहिँ को भन्दा अहिल्या। अहिल्या भनेको तपाईँको कसको पत्नी भन्दा गौतम ऋषिको पत्नी है। अहिल्या तारा, तारा भनेको भन्दा तपाईँको बालीको पत्नी। बाली भनेको यस्तो पात्र हो रामायणमा जोसँग युद्ध गरे आधा शक्ति खिचेर लिन सक्ने। अहिले तारा। अब कुन्ती है, कुन्ती भनेको पञ्च पाण्डवकी आमा अथवा पाण्डुको वती। र कुन्तीको वास्तविक नाम चाहिँ के थियो भन्दा पृथा है। पञ्चकन्याभित्रको त अहिल्या, तारा, कुन्ती। कुन्तीको रियल नाम के छ? पृथा। अनि अर्को लेख्नु द्रौपदी, द्रौपदी है। द्रौपदीको अर्को नाम के हो भने सोधे लेख्नु कृष्णा। र अन्तमा 5 मा चाहिँ पाए भन्दा मन्दोदरी। मन्दोदरी भनेको भन्दा चाहिँ तपाईँको रावणको पत्नी। हामीले के सोच्छ अब यो पञ्चकन्या भने यदि जानिसकेपछि हाम्रो एक्जाम चाहिँ के छ भने तलका मध्ये पञ्चकन्याभित्र को पर्दैन भनेर अब सीता राख्न पनि सक्छ है। भनेको पञ्चकन्या भनेको के रहेछ नि, यो पौराणिक कालको यस्ता महिलाहरू हुन् सधैँ जोसँग बिहे गरे पनि नब्युटीले नि भन्छ कि। भनेको अहिल्या, तारा, कुन्ती, द्रौपदी र मन्दोदरी है। मन्दोदरी। अहिले भने कसको पत्नी भन्दा चाहिँ तपाईँको गौतम ऋषिको पत्नी। तारा कसको पत्नी भन्दा चाहिँ बालीको। कुन्ती कसको भन्दा पाण्डुको। उनको अर्को नाम के हो? खास रियल नाम पृथा। अनि द्रौपदी भन्ने पञ्च पाण्डवको होइन साझा पत्नी। उनको खास नाम के रहेछ भन्दा द्रौपदीको खास नाम चाहिँ कृष्णा। अनि मन्दोदरी भनेको रावणको पत्नी। भनेको अहिल्या, तारा, कुन्ती, द्रौपदी र मन्दोदरीलाई के भनिन्छ भन्दा पञ्चकन्या भनेर चिनिन्छ होइन। क्यामेरा त ठिकै छ नि त हजुर, अहिले त के छ राम्रो क्लियर आइरहेको छैन र भने बरु तपाईँको क्यामेरा ठिक गर्नुपर्छ, छैन बिग्रिएर आयो होला। ल हामीले पञ्चकन्याको कुरा गऱ्यौँ है त हामीले सोध्ने मध्येमा। अब चाहिँ लेख्नु अब पञ्चमहाभूत भनेर लेख्नु है त। पञ्चकन्या लेख्नु, पञ्चमहाभूत भनेर लेख्नु। यो नि सोध्न सक्छ पञ्चमहाभूतभित्र को पर्छ भने सोच है। पञ्चमहाभूत भनेको पञ्चतत्त्व भन्यो नि, पञ्चमहाभूत अथवा पञ्चतत्त्व है। यो पनि हामीलाई सोध्न सक्छ। लोकसेवामा चाहिँ अन्य बेला धेरैलाई सोधेको, शिक्षक सेवालाई नसोध्दा भन्न सकिन्छ है। पञ्चमहाभूत। 1 नम्बर लेख्नु पृथ्वी। हाम्रो शरीर जम्मै यसले नि बनाएको छ क्या। 1 मा पृथ्वी है। 2 मा के लेख्नु भने आकाश, आकाश। 3 मा लेख्नु वायु है। 4 मा लेख्नु अग्नि, अग्नि होइन। अनि 5 मा लेख्नुहोस् के भन्दा जल। हाम्रो यही है तत्त्वले बनाएको छ। अनि पञ्चतत्त्व अथवा पञ्चमहाभूत अथवा पञ्चतत्त्वभित्र के पर्छ भन्दा पृथ्वी, आकाश, वायु, अग्नि र जल। अब हामी मरेपछि के भन्छौँ नि, जहाँ जहाँबाट आएको थियो त्यति हुन्छ होइन। के पर्दो रहेछ पञ्चमहाभूत पञ्चतत्त्वभित्र? पृथ्वी, आकाश, वायु, अग्नि, के हो? जल। कुनै पनि बेला सोध्न सक्छ है। यो हाम्रो संस्कृति पनि हो, ऊ पनि हो है। के छ यहाँ रिपिट भन्दैछ, यहाँ लेख्नु न सधैँ रिपिट छँदैछ त। कसैले के प्रब्लम छ? ल अब मेटे होला है सम्भवतः। ल तेज अग्नि एउटै हजुर होइन। तेज भनेको अग्नि भने यस, तेज भने अग्नि एउटै हो। तेज भनेको नि उनी भन्न खोजेको है। अब अर्को चाहिँ के लेख्नु भन्दा अब पञ्चामृत पनि धेरै पटक सोधेको छ है, लेख्नुहोस्। पञ्चामृतभित्र के पर्छ भने सोध्छ। पञ्चामृत है धेरै पटक सोधेको लोकसेवाले। पञ्चामृत भनेको 5वटा अमृत। अब लेख्नुहोस्। पहिलो नम्बरको गाईको हुनु पर्यो है। गाईको के हो? दुध। गाईको दुध। अनि दही। अनि त्यो 3 मा के हो? घिउ। गाईको दुध, दही, घिउ। 4 मा मह है। अनि 5 मा के पर्यो भन्दा चिनी वा सक्खर। चिनी नभएसटा के हुन्छ? सक्खर हाले पनि हुन्छ, सक्खर भनेपछि पञ्चामृतभित्र के पर्छ भनेर हामीले सोध्न सक्छ। अथवा तलका मध्ये पञ्चामृतभित्र कुन तत्त्व पर्दैन भनेर सोध्दा पनि सक्छ। के परेछ? गाईको दुध अनि दही। कुन्तीको श्रीमान चाहिँ तपाईँ पाण्डु हो हजुर, पाण्डु है। कुन्तीको श्रीमान चाहिँ पाण्डु। दुध, दही, घिउ, मह, चिनी वा सक्खर। भनेको चिनी नभएको खण्डमा सक्खर हाले पनि हुन्छ। यसरी पञ्चामृतभित्र कतिवटा तत्त्व पर्छ भन्दा 5वटा। यो पनि एकदम इम्पोर्टेन्ट छ। यो पञ्चकन्याको परिभाषा एकपल्ट फेरि सुन्नु।
पञ्चकन्या भने के हो भने पौराणिक कालको पञ्चकन्या भने यस्ता किसिम कन्याहरू जोसँग बिहे गरे पनि के हुने भने नबिटुलिन् के कन्याको कन्या भइरहने अनि शरीर चाहिँ जहिले पनि 16 वंश यसलाई भन्छ पञ्चकन्या। यो तारा भनेको बालीको पत्नी रामायणको बाली भने यस्तो सशक्त पात्र सबैभन्दा बलियो व्यक्ति उनको पत्नी हो तारा। ल है यो पञ्चकन्याको कुरा आयो। अब हामीलाई सोध्न सक्छ लेख्नुहोस् भगवान विष्णुका 10 अवतारहरू लेख्नुहोस्। भगवान विष्णुका 10 अवतारहरू है भगवान विष्णुका 10 अवतारहरू भने सोध्न सक्छ कुनै पनि बेला विष्णुको कति अवतार भन्दा 10 अवतार है एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस् भगवान विष्णुका 10 अवतार कुनै पनि अहिले चाहिँ कसको वाइफ अहिले चाहिँ हजुर गौतम ऋषिको है अहिले भने नि अहिले जस्तो यो सुन्दरी युवती अथवा महिला यो संसारमा हिँड्नु छ कोही जन्म छैन त्यस्तो राम्री है भगवान विष्णुका 10 अवतार है। अब के हुन् भनेर लेख्नुहोस् 10 अवतारमा 1 नम्बरमा लेख्नुहोस् 1 नम्बर लेख्नुहोस् मत्स्य। मत्स्य भने के रहेछ भनिरहनु पर्ने माछा है मत्स्य 1 नम्बरमा हो। अब 2 नम्बरमा लेख्नुहोस् कुर्मा। कुर्मा भने के भन्दा लेख्नु कछुवा भगवान विष्णुको 10 अवतार है कुनै पनि बेला सोच। 1 मा मत्स्य 2 मा के रहेछ कुर्मा। अब 3 मा चाहिँ के लेख्नुहोस् भने तपाईको 3 मा चाहिँ बराहा। बराहा भनेको के रहेछ भन्दा सुँगुर के बराहा है 3 मा। अब 4 नम्बरमा लेख्नुहोस् तपाईको 4 मा नृसिंह। नृसिंह है नृसिंह भनेको आधा शरीर सिंहको आधा शरीर चाहिँ मान्छेको तपाईको यस्तो किसिमको एउटा दैत्य थियो कुनै बेलामा है। तिलोत्तमा कि अहिल्या तिलोत्तमा हैन हजुर तिलोत्तमा भनेको भगवान ब्रह्माजीले एकदम फुर्सदमा बनाए के राम्रो आँखा राम्रो नाक राम्रो मुख तर सबभन्दा राम्रो चाहिँ अझ तिलोत्तमा भन्दा को भयो भन्दा चाहिँ तपाईको को भयो अरे अहिल्या। मैले के भने नृसिंह भनेको यस्तो खालको एउटा भगवान विष्णु अवतार आधा शरीर सिंहको आधा चाहिँ कसको भन्दा मान्छेको एउटा यस्तो एउटा दैत्य थियो। दिनमा नै नमरे रातमा नि नमरे लोग्ने मान्छेले मार्न नसके स्वास्थ्य मान्छे मार्न नसक्ने होइन भित्र नमर्ने बाहिर नमर्ने आकाशमा नमर्ने पातालमा नमर्ने त्यस्तो व्यक्ति को थियो भन्दा हिरण्यकशिपु। हिरण्यकशिपु भने प्रहलादको बाउलाई चाहिँ नृसिंह अवतार भएर मारेका हुन् भगवान विष्णुले है। अब 5 मा कुन भन्दा वामन। वामन भनेको ऊ छ नि यो के भन्छ बलि राजासँग 3 पाउ जमिन माग्ने होइन अवतार। 6 मा के भन्दा लेख्नु परशुराम। 6 मा के रहेछ परशुराम। अनि 7 मा के भन्दा चाहिँ राम लेख्नुहोस् राम एकदम इम्पोर्टेन्ट छ है आजको पढाइ। अनि 8 मा को भन्दा लेख्नुहोस् श्रीकृष्ण भगवान कृष्ण श्रीकृष्ण होइन। अनि 9 मा के पर्छ भनेर लेख्नुहोस् बुद्ध बुद्ध र 10 मा के पर्छ भनेर लेख्नुहोस् 10 मा चाहिँ पर्छ तपाईको कल्की अथवा कली जुन अहिले छ नि कल्की अथवा कली कुनै पनि बेला सोध्न सक्छ भगवान विष्णुको 10 अवतार है हामीलाई कुनै पनि बेला सोध्दा त्यही भएर कन्ठै गर्नु होला। ल मैले के लेख्थेँ भगवान विष्णुको अवतारमा सबैभन्दा पहिलो अवतार के रहेछ भन्दा मत्स्य माछा हुनुभयो है के हुनुभयो माछा हुनुभयो। अनि त्यसपछि उहाँको दोस्रो रूप के कुर्मा। कुर्मा भनेको कछुवा। अनि तेस्रो अवतार के हो बराह। चौथो अवतार के रहेछ भन्दा नृसिंह आधा शरीर सिंहको आधा शरीर के हो मान्छेको। अनि यसै गरी तपाईँको 5औं अवतार के रहेछ भने वामन है। 5औं अवतार के रहेछ भन्दा वामन। वामन भनेको के रहेछ भन्दा मैले भने नि यो पाथरो राजा बलि राजासँग 3 पाउ जमिन माग्ने होइन। अनि यसै गरी अनि यसरी 6औं अवतार परशुराम 7औं राम 8औं चाहिँ के हो श्रीकृष्ण 9औं बुद्ध 10औं कल्की। अब हामीलाई यी कुरा भन्दै गर्दा के सोध्छ बराह भनेको सुँगुरै हो कल्की बुझेन। कल्की भनेको कलियुगको के कल्की भनेको अहिलेको युगमा चाहिँ उहाँ चाहिँ कल्की भएर जन्मनु भएको छ है। अब त हामीलाई के सोध्छ यति कुरा गर्दै गर्दा भगवान विष्णुको 6औं अवतारको नाम के हो भने सोध्दा के रहेछ परशुराम। अनि के सोध्छ भगवान कृष्ण विष्णुको कतिौं अवतार हो भने सोध्दा कति 8औं अवतार अथवा भगवान विष्णुको 9औं अवतारको नाम के हो भन्दा चाहिँ बुद्ध हो। यसरी हामीले सोध्न चाहिँ कन्फ्युज पार्नु कुनै पनि बेला सोध्न सक्छ है। यो चाहिँ यो हाम्रो धर्म संस्कृति अन्तर्गत धर्म पनि हो संस्कृति हो कुनै पनि बेला सोध्न सक्छ लोकसेवाले है। यो वामन भनेको मैले के भने वामन भनेको चाहिँ तपाईँको भगवान विष्णुले काश्यप ऋषिको पुत्र भएर जन्मेको थियो कि है जन्मेको थियो। अनि त्यहाँ उता बलि राजा त असाध्यै दानी मान्छे अनि मैले जे पनि दिन सक्छु भनेपछि उहाँले चाहिँ मलाई केही पनि चाहिँदैन 3 पाउ जमिन हुन्छ भन्यो। 1 पाउ जमिनमा गोडा राखे अर्को पाउ उनको शरीर राखे अर्को राख्ने ठाउँ पाएन हो यही हो वामन भने। ल कसैलाई के छ सार्नु भयो
भगवान विष्णुका 10 अवतारहरू। हामीलाई कुनै पनि बेला हामीलाई सोध्न सक्छ, यो चाहिँ याद गर्नु होला है। ल अब मैले के गरेँ भन्नु होला भने यो चाहिँ मेटेँ है त। कसैलाई केही सोध्नु छ भने म बताउँछु है त। अब यसै गरी लेख्नु अष्टचिरञ्जीवीहरू। 8वटा यस्ता व्यक्तिहरू छ हाम्रो हिन्दू संस्कारमा कहिले पनि नमर्ने के, यसलाई भन्छ अष्टचिरञ्जीवीहरू। अष्टचिरञ्जीवी भने के रहेछ? कहिले पनि नमर्ने 8 जना है। अष्टचिरञ्जीवी भित्र को पर्छन् भनेर सोधे पनि हामीले सबैले आउनु पर्यो। हाम्रो के सोच 3मा चाहिँ तपाईँको ऊ हो, 3मा भनेको बरा हो, बरा अवतार है। अष्टचिरञ्जीवी भनेको हाम्रो हिन्दू आख्यानमा यस्ता व्यक्तिहरू छन् कहिले पनि उनी मर्दैन। यो घडी पलाको बारेमा भनौँ न भन्छु। यो घडी पला भने जहाजमा सोध्दैन हजुर घडी पलाको बारेमा। यो भनेको घडी पला भनेको कुनै बेला घडीको आउनुभन्दा अगाडि एउटा चाहिँ ऊ राखिन्थ्यो के, कमसेकम पानी भरि राखिन्थ्यो, त्यो भरि पनि 1 घडी भने हुन्थ्यो कि है। लेख्नुहोस् अष्टचिरञ्जीवी को पर्छ भन्दा 1मा लेख्नु हनुमान। उहाँ पनि कहिले पनि मर्नुहुन्न कुनै पनि युगमा। 1मा के रहेछ? हनुमान। 2मा लेख्नु वेदव्यास है। 2मा के रहेछ भन्दा वेदव्यास है। उहाँ पनि कहिले पनि बित्नुहुन्न, के भन्छ मर्नुहुन्न। 3मा लेख्नु अश्वत्थामा। अश्वत्थामा द्रोणाचार्यको छोरा होइन। 4मा लेख्नुहोस् मार्कण्डेय ऋषि। मार्कण्डेय ऋषि है। उहाँ पनि कहिले पनि नमर्ने के, मार्कण्डेय ऋषि। अनि अर्को लेख्नुहोस् 5मा लेख्नुहोस् कृपाचार्य। कृपाचार्य होइन। अब 6मा लेख्नुहोस् विभीषण। विभीषण भनेको हनुमान, वेदव्यास, अश्वत्थामा, मार्कण्डेय ऋषि, कृपाचार्य, विभीषण, परशुराम है। परशुराम उहाँ पनि कहिले पनि के हुन्न, उहाँ नि ऊ हुन्न। अनि अर्को चाहिँ लेख्नुहोस् परशुराम पछि अर्को चाहिँ तपाईँ लेख्नुहोस् बलि राजा। बलि पातलको राजा के हो। यो अष्टचिरञ्जीवीभित्र के पर्छ भन्दा यी 8 जना है। हनुमान, वेदव्यास, अश्वत्थामा, मार्कण्डेय ऋषि, कृपाचार्य, विभीषण, परशुराम र बलि राजा। उहाँहरू कहिले पनि बढ्न। अब हामीले के सोच्छ भने तलका मध्ये अष्टचिरञ्जीवीमा को पर्दैन भनेर सोच्छ। अनि अब के लेखिन्छ? 3टा सही दिएर बिचमा राम लेख्ला है, अथवा लक्ष्मण लेख्ला, अथवा को लेख्ला भन्दा तपाईँको हनुमान के भन्छ रावण लेख्ला, यस्तो पनि हुनसक्छ। यो अर्जुन चाहिँ होइन है हजुर सर। 4को भन्नुभयो। 4 भनेको तपाईँ मार्कण्डेय ऋषि। अष्टचिरञ्जीवी मार्कण्डेय ऋषि पनि कहिले नमर्ने, उहाँ चाहिँ हाम्रो हिन्दू आख्यानको पात्रभित्र पर्नुहुन्छ। 4को भनेको मार्कण्डेय ऋषि बुझेन भन्नुभएको छ। यो चाहिँ मार्कण्डेय ऋषि है। 4को मार्कण्डेय ऋषि हो कि मार्कण्डेय ऋषि। यो चाहिँ के पर्छ भन्दा अष्टचिरञ्जीवीहरू है। अनि हामीलाई यी कुरा पनि सोध्न सक्छ। यहाँ लेखिदिनु पर्छ 2.5 घडीको 1 घन्टा हुन्छ। कुनै जमाना यस्तो थियो कि त्यही पनि जाँचमा सोध्दैन। हामी त एक्जाम ओरिएन्टेड। तपाईँले जाँचमा के सोध्छ त्यो मात्रै। बलिलाई त रामले मारे नि। बलिलाई रामले मारे होइन हजुर, बालीलाई। त्यो त आलु र पिँडालु एउटै भनेर छ भइहाल्यो। बलिलाई मारे चाहिँ होइन बलि हो। बलिलाई चाहिँ होइन हजुर, बालीलाई मारे। बाली भनेको रामायणको यस्तो पात्र कस्तो होला भने नि, कस्तो पात्र भने जोसँग युद्ध गरे आधा शक्ति लिन सक्ने कि। त्यही भएर बलि र बालीमा फरक छ। बलि र रामले मारे होइन, छल गरेर मारेको है। ल यो मैले मेट्दिएँ। यो अष्टचिरञ्जीवीभित्र को पर्छ भनेर हामीलाई सोध्न सक्छ है। अब चाहिँ म तपाईँलाई यो 4 युगको बारेमा बताउँछु है। हिन्दू आख्यान अनुसार अहिले चाहिँ के युग छ भन्दा के रहेछ? कलियुग। लेख्नु युग। 4 युगको बारेमा म तपाईँलाई बताउँछु। 4 युग के थिए र त्यसको ऊ कति के हो भनेर है। 4 युग। पहिलो युग कुन हो भन्दा लेख्नु सत्ययुग। सत्ययुग भन्दा पनि अहिले हाम्रो कुन युग भन्दा अहिले हिन्दू आख्यान अनुसार अहिले चाहिँ हो। लेख्नुहोस् अहिले कुन चाहिँ युग भन्दा अहिले चाहिँ युग हो तपाईँको कलियुग है। 4 युगको बारे बताउनुहोस्। तलका मध्ये 4 युग कुन पर्दैन भनेर सोच है। अहिले चाहिँ कुन युग भन्दा हिन्दू आख्यान अनुसार कलियुग हो। कलियुग है, कलियुग हो। र कलियुगको आयु चाहिँ कति भन्दा लेख्नु 4,32,000। कति रे? 4,32,000। यो पनि सोच है, ध्यान दिएर सुन्नुहोस्।
हिन्दू आख्यान अनुसार अहिले कुन युगमा 4,32,000 है, 4,32,000। तर कति मात्रै बितेछ भने 5,000 मात्रै बितेछ, बुझ्नु भएन? हिन्दू आख्यान अनुसार हाल कुन युग भन्दा कलियुग। कलियुगको आइ कति भन्दा बलिराजा भैलो खेल्न पठाउने होला नि, हो यही हो। हामी त्यसै आएका हो भने बलिराजाले पठाएका, अनि दानवती बलिराजा भनेर हामी जनै पुड्या गर्थ्यौँ। हो त्यो बलिराजा भने के, त्यो बाली भने त अर्कै हो नि। त्यस्तो त सुनवार र सुनवारमा उस्तै त्यही पनि होइन, फरक छ नि है। अब कलिको 2 दपरा भन्छ द्वापर युग। कलिको 2 दपरा को भन्छ द्वापर युग, द्वापर युग है। र द्वापर युगको आयु चाहिँ कति भन्दा लेख्नु ठ्याक्कै 2 दपरा 8 लाख कति हजार भन्दा तब 8,32,000, सरी 8,64,000 है। र द्वापर युगको सबैभन्दा मुख्य व्यक्ति को थियो भन्दा भगवान कृष्ण। द्वापर युगको सबभन्दा चर्चित व्यक्ति को थियो? कृष्ण होइन। अब कलिको 3 दपरलाई के भन्छ भने त्रेता युग। के रहेछ? त्रेता युग। अब त्रेता युगको सबैभन्दा है, त्रेता युग कति भन्दा यो चाहिँ कति 4,32,000 भन्दा यो चाहिँ कति हुन्छ 4,12 भनेको 12 लाख है, 12 लाख तपाईँको 12,96,000 हुन्छ। त्रेता युगको आयु कति रहेछ? 12,96,000। यसको मुख्य व्यक्ति, यो युगको मुख्य व्यक्ति भनेको भगवान राम, राम है मुख्य व्यक्ति। अब कलिको 4 दपरलाई के भन्छ? सत्ययुग, सत्ययुग होइन। र सत्ययुगको आयु भने कति भन्दा त तपाईँको कति 4 चौका 16 भनेको 17 लाख, 17 लाख तपाईँको 28,000 हुन्छ, 28,000 है। यो युग कतिवटा छ भन्दा 4वटा छ। अहिले कुन युग भन्दा कलियुग। कलियुगको आयु कति रहेछ? 4,32,000, जम्मा 5,000 मात्रै बित्या छ भनेको 4,27,000 बाइक छ। अनि कलिको 2 दपरा के भन्छ? द्वापर युग। द्वापर युगको कति रहेछ टाइमिङ अवधि भनेको 8,96,000। अनि त्यो बेला सबैभन्दा चर्चित व्यक्ति को थियो? भगवान कृष्ण हो। अनि यसै गरी कलिको 3 दपरा त्रेता युग। त्रेता युगको आयु कति छ? 12,96,000। अनि सबैभन्दा चर्चित व्यक्ति भगवान राम है। अनि सत्ययुगको आयु भनेको कति भन्दा तपाईँको 17,28,000 है। यसरी यो काललाई पनि विभाजन गरेको छ हिन्दू आख्यान अनुसार। कलियुग अनि के रहेछ? द्वापर युग, त्रेता युग, सत्ययुग, अथवा सत्ययुग, त्रेता युग, द्वापर युग र कलियुग। यसरी पनि गर्न सक्छ है त। ल अनि तपाईँले 51 वर्ष भनेर लेख्नु भएको छ। यो चाहिँ हाम्रो हिन्दू आख्यान अनुसार है, सुन्नुहोस् है, यो हिन्दू आख्यान अनुसार हो है। मैले यो मेटेँ, कसैले केही छ भन्नु? अब यो हामीले यी घरको बारेमा आदि इत्यादि कुरा गऱ्यौँ। अब चाहिँ हामीले के सोध्न सक्छ भने नि तपाईँहरूलाई म अलि हामीले सोध्न सक्ने, हामीले चाहिँ एक्जाम ओरिएन्टेड। र भोलि चाहिँ म तपाईँलाई अब हुन्छ अहिले पनि टाइम त छ, तैपनि म तपाईँलाई भोलि चाहिँ खास खास कुरा के पढाउँछु भने यो उहरू छ नि प्रथाहरूको बारेमा, अनि सम्पदाहरूको बारेमा। त्यो नेपालमै पर्छ विक्रम सम्बन्धको के लेख्नु? पात्रोमा बजेपछि बिहान है। ल अब चाहिँ म तपाईँलाई के उनी गर्छु भनेर भने हामीले वेदको कुरा गऱ्यौँ, पुराणको कुरा गऱ्यौँ होइन, युगको कुरा, सत्यको सत्यको सुन्नुहोस्, ब्रह्माजीले सृष्टि गरेको सबैभन्दा पहिलो व्यक्ति लेख्छु स्वयम्भू मनु है। यो संसारमा ब्रह्माजीले सृष्टि गरेको सबभन्दा पहिलो लोग्ने मान्छे स्वयम्भू मनु। र पहिलो स्वास्नी मान्छे को भन्दा लेख्नु सत्यरूपा, सतरूपा। यो आदिम र इभ भनिन्छ नि, ऊ क्रिस्चियनहरूले भने जस्तै, इसाई समुदायले भने जस्तै, हाम्रो हिन्दू आख्यान अनुसार यो संसारमा सबभन्दा पहिला ब्रह्माजीले सृष्टि गरेको पहिलो व्यक्ति को भन्दा स्वयम्भू मनु, पहिलो स्वास्नी मान्छे सत्यरूपा है। र यो संसारमा सबभन्दा पहिला मर्ने व्यक्ति छ नि, मर्ने व्यक्ति को भने सोध्यो भने चाहिँ यमराज। को भन्दा चाहिँ यमराज है। को रहेछ? यमराज। ल अब यो पछि म तपाईँलाई आज चाहिँ म यसैमा उनी गरी खास खास कुरा दिएँ है। र अर्को चाहिँ म के दिन्छु यहाँलाई भने नि है, अब हामीलाई चाहिँ लेख्नुहोस् विभिन्न देवताका अस्त्र शस्त्रहरू। यो पनि हामीले सोध्न सक्छ है। विभिन्न देवताका अस्त्र शस्त्रहरू, अस्त्र शस्त्रहरू, विभिन्न देवताका अस्त्र शस्त्रहरू है। एकमा लेख्नुहोस् भगवान शिवको धनु, भगवान शिवको धनुलाई के भनिन्छ भने सोध्न सक्छ। लेख्नुहोस् पिनाक है। भगवान शिवको धनुलाई के भनिन्छ भन्दा पिनाक है। यो आज मैले यसमै उनी भएँ, भोलि चाहिँ म प्रथाहरू है अनि त्यो तपाईँको यो सम्पदाहरू के छ नि कोर्स अनुसार जान्छु। तर यो पनि अत्यन्तै यो महत्त्वपूर्ण ऊ नै हो, सोध्न सक्छ।
अब भगवान विष्णु पछि लेख्नु विष्णुको धनु। भगवान विष्णुको धनलाई के भनिन्छ भने हामीलाई सोध्न सक्छ। लेख्नुहोस् विष्णुको धनलाई के भनिन्छ भन्दा लेख्नुहोस् सारङ्ग। के भनिन्छ अरे सारङ्ग विष्णुको धनलाई है। अब अर्को लेख्नुहोस् अब भगवान त नलेख्दा नि हुने हो होइन। अब रामको धनु। भगवान रामको धनलाई के भनिन्छ लेख्नु अजगव। धेरैपल्ट सोधेको क्वेसन हो यो तपाईँको प्रासा आदि दियाम पनि है। भगवान रामको धनलाई के भनिन्छ भन्दा अजगव। अजगव होइन त। अब यसै गरी अब सबैभन्दा उनी चाहिँ के भन्दा अर्जुनको धनु है। धनुर्विद्या सबभन्दा पारङ्गत को थियो भन्दा अर्जुनको धनु। अर्जुन चाहिँ धनुर्विद्या एकदमै के छ खप्पिस पारङ्गत है। उनको धनलाई के भन्छ लेख्नु गाण्डीव। अर्जुनको धनलाई के भन्छ गाण्डीव है। र अर्जुन जतिकै कर्ण पनि धनुर्विद्या एकदमै खप्पिस थिए, पारङ्गत थिए। अब कर्णको धनलाई के भनिन्छ भन्दा हामीले सोध्न सक्छ है। कर्णको धनलाई के भनिन्छ भन्दा लेख्नुहोस् विजय। विजय है। अब लेख्नुहोस् अब रावणको तरबार। रावण चाहिँ तरबार खेलाउन माहिर। रावणको तरबारलाई के भन्छ लेख्नु चन्द्रहास। रावणको तरबारलाई के भनिन्छ चन्द्रहास होइन। अब यसै गरी लेख्नुहोस् साथमा हनुमानको गदा। हनुमानको के रहेछ गदा। गदा भनेको हतियार है। गधा होइन गदा। हनुमानको गदालाई के भनिन्छ लेख्नु लौह स्तम्भ। लौह भनेको फलाम के ल। हनुमानको गदालाई के भनिन्छ लौह स्तम्भ है। अब यसै गरी अब एउटा चाहिँ मुनि गरेछ म यहाँ लेख्नु चाहिँ 8 चाहिँ को भन्दा चाहिँ तपाईँको भीमको के भीमको गदा। महाभारतमा त एकदम भीमको गदालाई के भनिन्छ भन्दा लेख्नुहोस् भिर्गी धरिणी। भिर्गी धरिणी ल। यो विभिन्न देवताका शस्त्र अस्त्रहरू कुनै पनि बेला हामीलाई सोध्न सक्छ है। यो चाहिँ ख्याल गर्नु होला। साथीको नेटको समस्या अक्षर क्लियर छ। अहिले त क्लियर छ। साथीको नेटको समस्या भएर होला है। विभिन्न देवताका शस्त्र अस्त्र यो कुनै पनि बेला सोध्न सक्छ। सुपाच्य चाहिँ उसको है। सुन्नुहोस् यो चाहिँ सुपाच्य भने चाहिँ सर सुपाच्य के हो भने यो सुपाच्य भनेको चाहिँ तपाईँको सुपाच्य भने चाहिँ वास्तवमा चाहिँ यो चाहिँ के हो भन्नु होला भने तपाईँको शङ्ख हो। यो ऊ होइन। शङ्ख भनेको तपाईँको शस्त्र अस्त्रभित्र पर्दैन है। जस्तो कृष्णको शङ्ख चाहिँ पाञ्चजन्य भने जस्तै हो। भीमको गदालाई भन्छ भिर्गी धरिणी है। भिर्गी धरिणी के रहेछ भिर्गी धरिणी। यो गधा होइन चाहिँ गदा धा होइन है गदा ल। के छ लेखिसक्नु भयो गधा है त हजुर। परशुरामको त तपाईँको वञ्चर हो। परशुरामको मेन चाहिँ वञ्चर हो है। उहाँले परशु पनि भन्छ ल। लेखिसक्नु भयो चाहिँ मैले मेटेँ है त। अब हामीले के सोध्न सक्छ भने नि अर्को हामीले सोध्न सक्ने मध्येमा मैले दिइरहेको छु कसको पत्नी को भने सोध्न सक्छ है। फेरि कसको पत्नी को भने सोध्छ भगवानहरूकै के अघि पनि यहाँ थियो नि त्यो पनि कुनै पनि बेला सोध्छ। व्यवहारिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ है। अब कसको पत्नी को भन्दा लेख्नु रामायणबाट सुरु गरौँ। रामको पत्नी को भने सबैलाई थाहा छ भनिरहनु परेन। को रहेछ सीता। तर सीताको वास्तविक नाम के भन्दा लेख्नु वैदेही। वैदेही भने कसलाई चिनिन्छ भन्दा सीतालाई है। कसलाई चिनिन्छ भन्दा सीतालाई चिनिन्छ वैदेही है। अब पछि राम पछि के रहेछ भन्दा लेख्नु लक्ष्मणको पत्नी। लक्ष्मणको पत्नीको नाम के भनेर सोध्न सक्छ होइन। लेख्नु उर्मिला। लक्ष्मणको पत्नी के रहेछ उर्मिला है। अब यसै गरी लेख्नु अब भरतको पत्नी। पत्नी कुन भन्दा लेख्नु माण्डवी। माण्डवी होइन। माण्डवीले देखिन कि होइन माण्डवी
त्यसै गरी अब शत्रुघ्न शत्रुघ्नको पत्नी को भने सोध्यो भने लेख्नु श्रुतकीर्ति है श्रुतकीर्ति श्रुतकीर्ति है। अब यसै गरी लेख्नुहोस् त्यहाँबाट अब रावणको पत्नी लेख्नु मन्दोदरी। अघि हामी पञ्चकन्या लेख्यौँ है मन्दोदरी। अनि रावणको जुम्ले भाइ कुम्भकर्ण होइन कुम्भकर्ण कुम्भकर्णको पत्नी लेख्नु वज्रज्वाला। यो धेरै पटक लोकसेवाले सोधेको क्वेसन हो। कुम्भकर्णको पत्नीको नाम के रहेछ भन्दा वज्रज्वाला है। यहाँ यो बुनै भएन लेख्नु वज्रज्वाला वज्रज्वाला होइन। अब लेख्नुहोस् अब तपाईँ विभीषण विभीषण भनेको रावणको कान्छो भाइ। विभीषणको पत्नीको नाम के हो भन्दा लेख्नुहोस् युद्धजित है युद्धजित। अब यो त सायद कुनै भएन होला म यता हो यता त नदेखिन्न चाहिँ यो सार्नु त म अरू पनि लेखिदिन्छु। यो पनि एकदमै आउँछ। हनुमानको गदाको नाम र भीमको के हो सर सुन। हनुमानको गदा चाहिँ लौह स्तम्भ है। अब यहाँ कसैले लेख्नुहुन्छ हनुमानको गदालाई चाहिँ भनेको मैले लौह स्तम्भ लौह स्तम्भ भनेको हनुमानको गदालाई के भन्छ लौह स्तम्भ भनेको हनुमानको उसले के भन्छ हतियार। अनि भीमको भनेको थियो नि भीमको गदालाई के भनिन्छ भन्दा मैले के भनिन्छ भिर्गी धरिणी यहाँ लेख्दै भन्नु छ मैले लेखिरहेको छु है। यो कसको पत्नी को भनेर लेख्नु त अरू पनि लेखौँ। यहाँ एकजनाले सोध्दै हुनुहुन्छ सर म अरू क्लास लिन चाहन्न तर तपाईँको इतिहास र संस्कृतिको क्लास लिन चाहन्छु भन्नुभएको छ। अब त्यसरी गरेर मिल्दैन होला नि त। यहाँ त कोर्सभित्र पढ्नु पऱ्यो होला नि। यहाँ कसले लेख्दै हुनुहुन्छ म गजब लागेर कमेन्ट सर म अरू क्लास लिन चाहन्न तर तपाईँको इतिहास र संस्कृति क्लास लिन चाहन्छु। अर्काको बुढीको नाम के अर्काको हो र हजुर भगवान्को हो कहाँको अर्काको जातमा सोध्छ सोल्टीहरूले त्यसो गरेर हुन्छ त। अर्काको बुढीको नाम के गर्नु जातमा सोध्छ सोल्टीहरूले अनि लेख्नु परेन लेखिदिनु भनेर हुन्छ र। ल यो मेटी है त अब म अरू पनि लेखिदिन्छु है। कसले आफ्नै पत्नीको त नाम नजाने बेला होइन के पढ्नु भन्ने पनि होला ल। के अरे अर्को चाहिँ लेख्नुहोस् इन्द्र देवताको राजा इन्द्र है। इन्द्रको पत्नी नाम लेख्नु सची है। यता भगवान भयो यता चाहिँ पत्नी लेख्नु। इन्द्रको पत्नी नाम के रहेछ भन्दा चाहिँ सची है सची। यसै गरी तपाईँ सूर्य भगवानको पत्नी नाम के भनेर सोध्छ सूर्यको पत्नी लेख्नु सन्ध्या के रहेछ सन्ध्या। अनि यसै गरी अहिले हामीले गौतम ऋषिको पत्नी भनेको थियौँ नि गौतम ऋषिको पत्नी नाम के रहेछ अहिल्या होइन। यसै गरी तपाईँको अत्रि ऋषिको पत्नी लेख्नुहोस् अनुसुया होइन। अनि यसै गरी वशिष्ठ ऋषिको पत्नी नाम चाहिँ लेख्नुहोस् कुन भन्दा अरुन्धती है वशिष्ठ ऋषि। अनि यसै गरी अब लेख्नुहोस् विश्वामित्र ऋषिको लेख्नु मेनका अप्सरा होइन त। स्वर्गको सबभन्दा राम्रो शब्द होइन मेनका। यसै गरी लेख्नुहोस् पराशर ऋषिको होइन पराशर ऋषिको पत्नी हुन् मत्स्यगन्धा। पराशर ऋषिको पत्नी को रहेछ मत्स्यगन्धा। अब यसै गरी अब पराशर पछि अब वेदव्यास पराशरकै छोरा होइन वेदव्यास ऋषि होइन। उनको पत्नी लेख्नु पिङ्गला। ल यो सर लेख्नु त कुनै पनि बेला हामीलाई सोध्न सक्छ है हजुर। सूर्यको इन्द्रको बुझिनुहोस् इन्द्रको पत्नी चाहिँ सची है सची
यस एसिएचआई के सची। देवताक राजा इन्द्रको पत्नी नाम के रहेछ? सची। सूर्यको सन्ध्या होइन, गौतम ऋषिको अहिल्या, अनि अत्रिको ऋषिको अनुसुया। अझ अझ हामीले राजा जनकको त लेख्नै बिर्सेछ है। जनकको वास्तविक नाम लेख्नु शिरध्वज। शिरध्वज है। शिरध्वजको वास्तविक नाम के रहेछ भन्दा चाहिँ तपाईँको जनक। उनको पत्नीको नाम चाहिँ के हो भन्दा लेख्नु सुनयना। सुनयना। ल अग्निको स्वाहा हो। अग्निको स्वाहा एउटा पनि छोड्छ है। अर्को एउटा कुबेर के कुबेर, देवताको राजा कुबेरको पत्नी। देवता राजा कुबेरको पत्नी लेख्नुहोस्। कुबेरको पत्नी को भन्दा लेख्नु भद्रा। सबैभन्दा धनी के देवता को रहेछ? कुबेरको पत्नीको नाम के रहेछ भन्दा भद्रा। अर्जुनको त तपाईँको चारवटा पत्नी, चित्राङ्गना मात्रै होइन। अर्जुनको त तपाईँको उलुपी, चित्राङ्गना, सुभद्रा, अनि त्यसपछि द्रौपदी। अर्जुनको चारवटा पत्नी थिए, त्यो मात्रै होइन। कुबेर अधिकारी स्वर्ग कुबेर अधिकारी सरको पत्नी। कुबेर भने देवताको राजा, कुबेर अधिकारी भने हो। कुबेर आइको पनि सर कृष्णको जतिसुकै भए पनि सुन्नुहोस्, भगवान् कृष्णको जतिसुकै भए पनि उनको खास पत्नी रुक्मिणी है। जतिसुकै होइन, तपाईँको 16,108 पत्नी थियो। भगवान् कृष्णको पत्नीको नाम चाहिँ हो तपाईँको रुक्मिणी। के रहेछ भन्दा रुक्मिणी। रुक्मिणी। सार्नु भयो? कुनै पनि बेला हामीलाई सोध्न सक्छ, त्यही भएर लेख्नु होला है। बुद्धको पत्नी तपाईँको यशोधरा, तर उनको रियल नाम चाहिँ हो तपाईँको गोपा है। बुद्ध। अब यो मैले मेटेँ है त। यहाँ कसैले लेख्दैन, यो पनि मेटेँ। अब यहाँ शुद्धै हुनुहुन्छ है। बुद्धको खास उनको पत्नी छ नि, बुद्धको खास पत्नी त उनको त गोपा हो है। पछि चाहिँ भिछुडी बनेपछि चाहिँ उनको के भन्दा यशोधरा भएको। यशोधरा। ल एकैछिन है त। ल बलरामको पत्नी पनि म मेटेँ है त। अब एक दुईवटा केही कुरा लेखिदिन्छु। बलरामको पत्नीको नाम चाहिँ रेवती लेख्नुहोस् है। कृष्णको दाजु भगवान् बलरामको पत्नीको नाम चाहिँ लेख्नु रेवती है। बलराम लेख्नु भयो नि। बलरामको पत्नी भगवान् उसको होइन रेवती। भगवान् बलरामको पत्नी नाम के भन्दा चाहिँ रेवती। हजुर यो फर्मुला छैन यति धेरैको। अब थुप्रै छ पत्नी कसै, यो फर्मुला होइन, घोग्नु न। पहिला त घोग्नै पर्यो नि। घोग्नुहोस् भने पनि बुझेर पढ्नुहोस्। मैले के भने थिएँ, कृष्णको राधा चाहिँ प्रेमिका हजुर, पत्नी होइन। कृष्णको चाहिँ 16,108 पत्नी, तर सबैभन्दा आधिकारिक अरू चाहिँ रानी, तर महारानी भनेको चाहिँ रुक्मिणी। शिवको पार्वती आइहाल्छ, त्यसरी भन्नुपर्छ र। अर्जुनको पत्नी त 4वटा थियो। अर्जुनको पत्नी यहाँ लेख्थ्यो नि त 4वटा होइन। यहाँ लेखिदियो, यहाँ को भन्नुभएको छ। अर्जुन भनेको एकदमै हिरो द्वापरीको होइन। द्वापरीको अर्जुनको पत्नी लेख्नु न। मैले 4वटा भनेको थिएँ। अर्जुनकी पत्नी कतिवटा रहेछ भन्दा 4वटा। को भन्नु न। 1 नम्बरमा त अब के भयो भन्दा द्रौपदी भइगयो होइन। 2 नम्बरमा लेख्नु सुभद्रा। 2 नम्बरमा के रहेछ? सुभद्रा। 3 नम्बरमा उलुपी।
यो नागकन्या हो कि। अनि 4 नम्बरमा को भन्दा चाहिँ तपाईँको चित्राङ्गना, चित्राङ्गदा। ल अहिले भन्थे नि अर्जुनको पत्नी कतिवटा थियो भन्दा 4वटा। के रहेछ? द्रौपदी होइन, द्रौपदी, सुभद्रा, उलुपी र चित्राङ्गना हो। यो बर्माको बढी बिहे गर्ने अर्जुन। त्यसो त सबभन्दा भगवान् कृष्णको सबभन्दा बढी थियो। यो बाण पनि पढाइदिनु, ल बाण पनि पढाइदिन्छ है नाति। ल यो त लेख्नु होला। कसको बाण के भयो, कसको बाण लेख्नु है। विभिन्न देवताका बाणहरू लेख्नु नि त। अब देवताका वाहनहरू है त। वाहनहरू है। अब लेख्नु। अब भगवान् शिव, शिवको बाण के हो भन्दा भने बाण भनेको नन्दी। नन्दी भनेको के रहेछ भन्दा साँडे के, साँडे, साँडे है नन्दीको। अब यसै गरी अब सरस्वतीको बाण के रहेछ भन्दा हाँस है। अनि यसरी लक्ष्मीको बाण के भने सोध्न सक्छ। लक्ष्मीको बाण के भन्दा तपाईँको लाटो कोसेरा, लाटो कोसेरा होइन। अब पार्वती, पार्वतीको बाण के भन्दा लेख्नु बिरालो, बिरालो होइन। अब गङ्गा, गङ्गाको बाण लेख्नुहोस् के भन्ने चाहिँ गोही है। अब भैरव, भैरवदेवका बाण लेख्नु कुकुर, भैरवको बाण के रहेछ कुकुर। यसै गरी अब वायु, वायुको बाण मृग लेख्नुहोस्, वायुको बाण के रहेछ मृग। अनि यसै गरी अब भन्नुपर्दा तपाईँको शनि देवता है, शनि देवताको बाण लेख्नुहोस् गिद्ध है, गिद्ध। यसै गरी भगवान् विष्णु, भगवान् विष्णुको बाण के भने सोध्यो भने लेख्नु गरुड, भगवान् विष्णुको बाण के रहेछ गरुड। गरुड होइन। अनि यसै गरी अब मुख्यतः त यिनै नै हुन् है। अब मुख्य मुख्य देवताका बाणहरू त भैरवको कुकुर भइहाल्यो होइन। गरुड, गरुड भने भगवान् विष्णुको बाण गरुड। इन्द्रको, इन्द्रको चाहिँ त एरावत हात्ती, देवताराज इन्द्रको बाण लेख्नु एरावत हात्ती, एरावत हात्ती है। अब सूर्य देवता, सूर्य देवताको बाण लेख्नु अरुण, अरुण। गणेशको मुसा सबैलाई थाहा छ, के लेख्नु पर्छ। गणेश भगवानको के रहेछ मुसा। अब उनको दाजु कार्तिकेय छ नि, कार्तिकेय भगवानको के रहेछ भन्दा मयूर, मयूर है। यो सानो सानो कुरा छ तर निकै महत्त्वपूर्ण छ। दुर्गाको चाहिँ तपाईँको अग्निको बोका नै हो। कुमार भन्नु र उनी है, कुमार भन्नु कार्तिकेय भन्नु एउटै हो। कुमार भन्नु र कार्तिक भगवान भन्नु चाहिँ एउटै हो। ल मुख्य मुख्य देवताको आइहाल्यो होइन। कुमारको सर, कुमार भनेको बर्माको चाहिँ उहाँ चाहिँ तपाईँको फुलमाथि बस्नुहुन्छ होइन, कमलमाथि। सरस्वती कसको छोरी भन्दा तपाईँ सरस्वती चाहिँ ब्रह्माजीकै छोरी हुन्। कुबेरको त पुष्पक विमान थियो होइन। कुबेरको त के थियो भने यमुनाको कछुवा, यस यमुनाको कछुवा यो कछुवा। यो सानो सानो कुरा तर निकै महत्त्वपूर्ण छ कि, बुझ्नु भएन, निकै महत्त्वपूर्ण छ। सोध्न सक्छ कसको बाण, सोधे पनि छ। दुर्गाको चाहिँ के हो भन्दा भनिरहनु पर्यो सिंह, सिंह हजुर, सूर्य सिंह। भीमसेनको बाण हुने कुरै भएन नि, देवताको मात्रै कुरा गरे कि हजुर। विष्णुको बाण के भन्दा त गरुड, गरुड। यमराजको रागो। सूर्यको चाहिँ अग्नि के, अग्नि के, अग्नि भनेको अरुण, अरुण भनेको अरुण देवता के, उनको चाहिँ ऊ नै हो कि बाण भनेको एकछिन के हो त सारथी जस्तो पनि हो है। ल अब यो मेटौँ है त। अब मेटौँ। अब म चाहिँ के लेखिदिन्छु भने हामीलाई आउन सक्ने
अब म तपाईँहरूलाई के चाहिँ लेखिदिन्छु भन्दा अब यसो लेखिदिन्छ है, विभिन्न जातिका प्रमुख चाडपर्वहरू लेखिदिन्छ। यो पनि सोध्न सक्छ हामीलाई। अझै हामीसँग आधा घन्टा अझै बाँकी छ है। लेख्नु विभिन्न जातिका चाडपर्वहरू है त। जातिका लेख्नु चाडपर्वहरू। विभिन्न जातिका चाडपर्व कुनै पनि बेला सोध्न सक्छ है त। विभिन्न जातिका चाडपर्वहरू है त। यता जाति लेख्नुहोस् होइन, यता जाति, यता लेख्नु पर्व, प्रमुख पर्व, प्रमुख पर्व है। अब लेख्नु सबैभन्दा पहिला चाहिँ के लेख्नु भन्दा राजवंशी, राजवंशी है। राजवंशीको मुख्य चाड चाहिँ हो के होला थाहा छ? ल भन्नु त, राजवंशीको सबैभन्दा प्रमुख चाड के होला? अरुण भनेको तपाईँको ऊ नै हो कि देवताका ऊ नै हुन्? उन चाहिँ देवताका, यो चाहिँ के भने चाडहरू भन्दा पनि हुन्छ होइन। ल म तपाईँलाई यहाँ केही दिन्छु है त। विभिन्न जातिका प्रमुख के रहेछ चाडपर्वहरू है त। अलि म सिस्टमेटिक रूपमा दिने कोसिस गर्छु। ल है त। अब राजवंशीको मुख्य चाड लेख्नु सिरुवा पर्व। सिरुवा पर्व अनि अर्को हुक्का हुक्की चाड पनि यसको है, हुक्का हुक्की, हुक्का हुक्की। उसको अर्को प्रमुख चाड मध्ये लेख्नु हुक्का हुक्की लेख्नु है, हुक्का हुक्की, हुक्का हुक्की है। विभिन्न जातिका प्रमुख चाडहरू। अब राजवंशी पछि के लेख्नु भने अब सतार लेख्नुहोस्, सतार है। सतारको मुख्य चाड लेख्नुहोस् बाहा पर्व, बाहा पर्व अनि अर्को चाहिँ हो लेख्नु यो चाहिँ सोराए, सोहोराए। लेख्दै जानु त, मैले यो पनि सोच है। विभिन्न जातिका प्रमुख चाडपर्व, राजवंशी जाति कुन रहेछ? सिरुवा पर्व अनि हुक्का हुक्की पनि हो, हुक्का हुक्की, हुक्का हुक्की, हुक्का हुक्की अनि सिरुवा पर्व है सतार जातिको। यो बाहा पर्व भनेको फुलै फुलको। अब चाहिँ लेख्नुहोस् त्यसपछि मिथिला क्षेत्र, मिथिला क्षेत्र है। मिथिला क्षेत्रका मुख्य पर्व चाहिँ के हो भन्दा छठ पर्व भनिरहनु परेन, सबैभन्दा महत्त्वपूर्ण पर्व छठ पर्व। र म तपाईँलाई सोध्छु छठ पर्वमा कुन भगवानको पूजा हुन्छ भनिरहनु परेन? सूर्य भगवानको है। यो छठ पर्वमा खाने प्रसादलाई के भनिन्छ थाहा छ यहाँलाई? ठेकुवा भनिन्छ। अनि अर्को लेख्नु जुड शीतल। जुड शीतल भनेको नयाँ वर्षमा पानी छ्याप छ्याप मनाइने चाड है, जुड शीतल। अनि अर्को लेख्नु सामा चकेवा, सामा चकेवा। यो मिथिला क्षेत्रको मुख्य पर्वहरू के रहेछ? छठ पर्व भनेको हामी तिहार पछि पर्छ भनिरहनु परेन है। अनि छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ भन्दा सूर्य भगवानको। अनि छठ पर्वमा खाने प्रसादलाई के भनिन्छ भने सोध्यो भने के रहेछ भन्दा त्यसलाई भनिन्छ ठेकुवा। जुड शीतल भनेको तपाईँको यो नयाँ वर्षमा पानी छ्याप छ्याप गरेर मनाइने चाड। सामे चकेवा भनेको यो दाजुभाइ दिदीबहिनी होइन, दिदीभाइ दाजुभाइले मनाइने। अब त्यसपछि लेख्नु अब चाहिँ सुदूरपश्चिम समुदाय, सुदूरपश्चिम समुदाय है। सुदूरपश्चिम समुदायको मुख्य चाड चाहिँ हो के भन्दा लेख्नु गौरा पर्व है, गौरा पर्व। यो गौरा पर्व उनीहरू के खान्छन् भन्दा बिरुडा भन्ने खान्छन् कि 5वटा अन्न। अनि अर्को चाहिँ हो तपाईँको विषु पर्व। यो विषु पर्व भनेको नयाँ वर्षमा पानी छ्यापछ्याप गरेर मनाइने चाड विषु पर्व होइन। गौरा पर्व अनि के रहेछ विषु पर्व सुदूरपश्चिम समुदायको। अनि यसै गरी अर्को चाड कुरा गर्नुपर्दा तपाईँको थकाली है। थकालीको मुख्य पर्व लेख्नु तोरन्ल। यो तोरन्ल भनेको नयाँ यो जुन छ नि, यो तोरन्ल भनेको तपाईँको के हो भने तोरन्ल भनेको फागु पूर्णिमाको दिन ठेकुवा र भुसुवा, यस एक्ज्याक्टली है। यो थकालीको भने तोरन्ल भनेको के भन्छ नि, फागु पूर्णिमा दिन 3 दिन बिचमा पारेर भव्य रूपमा मनाउँछ। उनीहरूले 12 वर्षमा मनाउने अर्को चाड पनि छ, त्यो चाहिँ लेख्नु लोहफेवा।
है। लो फेबा पनि कसको चाड हो भन्दा थकालीकै हो। यो चाहिँ 12 वर्ष मनाउँछ है। 12 वर्षमा मनाउने चाड के हो भन्दा लो फेबा है। अनि यसै गरी थकाली पछि लेख्नुहोस् अर्को चाहिँ हो तपाईँको मारवाडी। मारवाडीको मुख्य पर्व चाहिँ लेख्नु गण र गौर पूजा। गण र गौर पूजा यो भनेको भर्खर विवाहित भएको जुन छ नि महिलाहरूले बढी पूजा गर्छन् 5-6 दिनसम्म। भगवान शिवको सबै हुने चाहिँ गण र गौर पूजा है। यसै गरी लेख्नु अब चाहिँ राउटे। राउटेको मुख्य पर्व लेख्नु साउने सङ्क्रान्ति। साउने सङ्क्रान्ति कसको भन्दा राउटेको। अब चेपाङ लेख्नुहोस्। चेपाङको मुख्य पर्व चाहिँ छोनाम हो होइन। छोनाम यो चाहिँ चेपाङ भाषा हो। छोनामको अर्थ लेख्नु न्वागी पर्व। न्वागी पर्व यो न्वागी पर्वहरू यिनीहरू कस्तो गर्छन् भने न्वागी पर्व भनेको यिनीहरूको बिचरा के हुँदैन जग्गा जमिन हुँदैन अनि पाखा पकेरमा सतारको बुझेन सुन। सतारको मुख्य पर्व बाहा पर्व फुलै फुलको पर्व क्या। बाहा भनेको फुलै फुलको पर्व। अनि त्यसपछि सोराए भनेको चाहिँ यिनीहरू सबभन्दा ठुलो पर्व सोराए कसको भन्दा चाहिँ सतारको। अनि चेपाङको मुख्य पर्व कुन रहेछ तपाईँको चेपाङको मुख्य पर्व हो तपाईँको चेपाङको मुख्य पर्व के रहेछ छोनाम। यो चेपाङ भाषाको छोनाम तर अर्थ हुन्छ न्वागी पर्व। यो सतारको चाहिँ मैले भन्दै नि त्यही हो विशु पर्व भने नयाँ वर्षमा के भने सिस्नो पानी हानेर उरी गर्ने तिते पानी यस्तो है। विभिन्न जातिका उनै हो। ल लेख्नु त म फेरि अरू पनि लेखिदिन्छु र अरू पनि लेखिदिन्छु लेख्नु त। यो चाहिँ हेसार उनै भएन है। ल सकियो भन्नुहोस्। अहिले सतारको बाहा पर्व अनि अर्को के रहेछ भन्दा चाहिँ तपाईँको सोराए। सोराए चाहिँ सबभन्दा ठुलो पर्व हो। लेखिसक्नु भयो मेटौँ। यहाँ ओके सर भन्नुभएको छ मेट्दा होला सायद है। ल धेरैले ओके भनेपछि म अरू जातिको लेखिदिन्छु है त। अनि अब लेख्नु अब तराली मगर जातिमा लेख्नु तराली मगर है। तराली मगरको मुख्य पर्व लेख्नुहोस् चैती है। अनि यसै गरी लेख्नु ब्यासी। यो ब्यासी भनेको तपाईँको दार्चुला मात्रै बाहिर जाति है। यसलाई सौका पनि भन्छ ब्यासीलाई। सौकाको मुख्य चाड हो लेख्नु धबला पर्व। धबला पर्व है। धबला पर्व कसको भन्दा ब्यासी जातिको। अनि यसै गरी तपाईँको लेख्नु माझी। माझी जातिको मुख्य पर्व लेख्नु कुन लदी पूजा। लदी पूजा माझी जातिको मुख्य उयो के रहेछ लदी पूजा है। अनि यसै गरी त्यसपछि आउँछ राई। राईको के भन्दा तपाईँको साकेला। साकेला तर साकेलाभित्र पनि उनै हुन्छ है दुईवटा। एउटा हुन्छ उधौली अनि अर्को हुन्छ उधौली र उभौली। यो वर्ष उनीहरू दुई पटक मनाउँछ उधौली र उभौली। सुन्नुहोस् है राईहरूको मुख्य पर्वलाई के भन्छ भन्दा तपाईँको साकेला। तर साकेला भने के भने सुन्नुहोस् है सुदूरपश्चिमको अहिले मैले के भने एउटा चाहिँ भने गौरा अर्को चाहिँ के भने विश्व पर्व। मैले तपाईँलाई भन्छु राईको मुख्य पर्व साकेला तर दुईवटा पर्व छ साकेलाभित्र उधौली र उभौली। यो भने के भने उधौली भनेको मङ्सिर पूर्णिमा दिन मनाउँछ है। उधौली भनेको जब मङ्सिर 15 हुन्छ नि के हुन्छ भने मङ्सिर 15 भएपछि के हुन्छ भन्दा यो चरा चुरुङ्गी कर्याङ कुरुङ माछा अनि न्यानो खोज्दै खोज्दै कहाँ जान्छ भन्दा तराईतिर जान्छ हो। अनि यसलाई के भन्छ उँधो उँधो जाने भने उधौली। अनि वैशाख 15 भएपछि के हुन्छ अनि फेरि वैशाख पूर्णिमा भएपछि के हुन्छ भन्दा अनि तराईमा एकदम गरिब हुन्छ नि अनि शीतल खोज्दै खोज्दै उँभो उक्लिन्छ चरा चुरुङ्गी माछा गङ्गटाहरू त्यसलाई के हुन्छ उभौली त समग्रमा साकेला। अनि अर्को लेख्नु अब लिम्बू। लिम्बूको मुख्य चाड चाहिँ लेख्नु चासोक। लिम्बूको मुख्य पर्व कुन हो भन्दा लेख्नु चासोक है। यहाँ एकजनाले न्वागी के हो न्वागी भनेको यो के खैया धानको चाहिँ पहिलोचोटि भात खाने के पहिलोचोटि फलेको छ नि त्यो भात खाने हुन्छ न्वागी। न्वागी भनेको यो चेपाङहरूले बिचराहरूको के हुन्छ जग्गा जमिन हुँदैन अनि पाखा पखेरमा खैया धान रोप्छ। अनि यो भदौको 20 गते 25 गते भन्यो त्यही वरिपरि चाहिँ उनीहरूको खैया धानको 2-4 दिन चाहिँ के खान्छ भने भात खान्छ त्यसलाई भन्छ न्वागी पर्व। अनि त्यसपछि अब त्यसपछि लेख्नुहोस् कसको भन्नुलाई भने राई लिम्बू
अब त्यसपछि कसको पालो आयो भन्दा चाहिँ तपाईँको थारूको है। थारूको मुख्य पर्व हो माघी। के रहेछ? मुख्य पर्व माघी। माघी, तर अर्को पनि छ है यिनीहरू। अनि बटका इतबार भनेको थारूकै हो। बटका इतबार यो चाहिँ आइतबारको दिन महिलाहरूले मान्छन्, बटका इतबार। अनि अटबरी भन्ने पर्व पनि यिनीहरूकै हो, थारूकै है। मुख्य पर्व त माघी, तर बटका इतबार र अटबरी पनि कुन जातिको भन्दा थारूको। अब अर्को लेख्छु, अब मगर। मगरको मुख्य पर्व चाहिँ के भने माघे सङ्क्रान्ति। माघे के रहेछ? सङ्क्रान्ति, माघे सङ्क्रान्ति होइन। अनि अनि अर्को चाहिँ के हो भन्दा चाहिँ तपाईँको भूमि पर्व पनि हो मगरहरूको। के रहेछ? भूमि पर्व। यो तपाईँको रोल्पा रुकुमतिर खेत रोप्नुभन्दा अगाडि चाहिँ के भन्छ, यो भूमि पूजा गरिन्छ धेरै धान भनेर होइन। अनि अर्को चाहिँ तपाईँको भुसिया पर्व पनि मगरकै हुन्छ, भुसिया पर्व। यो पनि सोधेको छ है, भुसिया पर्व। अनि अर्को पर्व हो लखनऊ चिन्डिके डुब्के। चिन्डिके डुब्के पनि यही जातिहरूको हो। कुन जाति भन्दा मगरहरूकै। ल यो सार्नु त, म अरू मेटिदिन्छु। अब नेहरूको नि आउँछ, नातिनु न लेख्दैछु। यो चासोक भनेको लिम्बूहरूको एक खालको पर्व हो। अब रमाइलो गरेर मिठो खाएर बनाउँछन्। खासै त्यस्तो अलि उनै जस्तो त छैन है, एकदम भन्नै पर्ने खालको जस्तो लोसारको जस्तो त होइन। तै पनि यो मगरको यो चिन्डीको डुब्के भनेको नयाँ वर्षको दिन नि, अनि पिकनिक जान्छ अनि चिनजान र भेटघाट भनेकै मगर भाषामा। यो सार्नु त, म अर्को लेखिदिन्छु। है ल सार्नु भयो, लेखौ। ओके, मैले यो मेटेँ है त। अब लेख्नु त, अब गन्धर्व जाति है। गन्धर्व जातिको मुख्य पर्व लेख्नु खाँडा देवी मन्दिर। खाँडा देवी। गन्धर्व जातिको मुख्य पर्व चाहिँ के भन्ने भन्दा चाहिँ खाँडा देवी पूजालाई चाहिँ उनीहरूको मुख्य पर्वको रूपमा मनाउँछन् है, यस्तो। अनि त्यसपछि आयो तपाईँको, अब आयो तपाईँको गुरुङ है। तीनवटा जातिको एउटै पर्व देखिन्छ के, गुरुङ है। गुरुङकोलाई भन्छ लेख्नु तमु लोसार। मुख्य पर्व हो तमु लोसार। यो आउनै लाग्यो होइन। यो भनेको जहिले पनि 15 पुसमा पर्छ। तमु लोसार भनेको तपाईँको यो लोसार भनेको ऊ चाहिँ हो कि नयाँ साल अथवा नयाँ वर्ग भनेको। यो जहिले पनि कहिले पर्छ भन्दा 15 पुसमा पर्छ। अनि अर्को कोही तपाईँको गुरुङ पनि दुई प्रकारको हुन्छ। दुई प्रकार भन्दा कोही हिन्दू धर्ममै, कोही बौद्ध धर्ममै हुन्छ। अर्को एउटा टोटे पर्व पनि नै हो, टोटे पर्व भन्छ कि, टोटे पर्व। यो पनि कसको भन्दा चाहिँ गुरुङहरूकै हो है। गुरुङपछि लेख्नु तामाङ। गुरुङको उसलाई मुख्य पर्वलाई तमु लोसार भन्छ। तामाङकोलाई लेख्नुहोस् सोनाम लोसार। सोनाम लोसार। र यो सोनाम लोसार चाहिँ कहिले पर्छ भन्दा तपाईँको माघमा पर्छ है, माघमा। यति कतै भन्नुहोस् न, माघमा। अब यसपालि अब शेर्पा। शेर्पाको मुख्य चाहिँ के भन्दा ग्याल्बो लोसार। शेर्पाको मुख्य चाड के भन्छ? ग्याल्बो लोसार भनिन्छ है। के भनिन्छ भन्दा ग्याल्बो लोसार भनिन्छ। र यो चाहिँ कहिले पर्छ भन्दा फागुनमा पर्छ, फागुनमा है। अनि यिनीहरूको अर्को डुम्जे पर्व भन्ने पनि छ यिनीहरूको। डुम्जे पर्व पनि शेर्पाकै हो। अनि अर्को चाहिँ माने रिम्दु पर्व पनि यिनीहरूकै हो। रिम्दु पर्व कसको भन्दा शेर्पाको है। ल लेख्नु त, यो मुख्य जातिको पर्वहरू कुनै पनि बेला सोध्न सक्छ। लोसार यो मगरको मैले लेखेँ होइन, मगरको माघे सङ्क्रान्ति अनि के भन्छ माघे सङ्क्रान्ति अनि भुसिया पर्व। मगरको पछि के थियो अरे? मगरको पछि तपाईँको मगरको पछि के थियो भन्दा यहाँ लेख्नु भएन, गन्धर्व लेखिरहेको छु। भूमि पर्व भने चिन्डीको डुब्के, भूमि पर्व, भुसिया पर्व कुन जातिको? मगरको है। र यो लोसार भनेको तीनवटा जातिको कसको रहेछ? गुरुङ, मगर, शेर्पाको लोसार चाहिँ है। लोसार भने पनि लोसारको त नयाँ वर्ष, नयाँ वर्ग भन्ने अर्थ लाग्छ, तर चाहिँ महिना चाहिँ छुट्टै हुन्छ। तर यो गुरुङहरूको तमु लोसार चाहिँ हरेक वर्षको 15 पुसमै मनाउँछ। न्यावरको है, सबैभन्दा बढी चाडै वास्तवमा नै न्यावरको भन्दा नि हुन्छ। उनीहरूको त 365 दिनमा 366 हुन्छ नि भनिन्छ है। न्यावरको मुख्य पर्व भनेको मध्येमा
यो गठे मङ्गल सुरु, गठे मङ्गलबाट सुरु भएर थुप्रै पर्व आउँछ है। सुरुवात चाहिँ गठे मङ्गल, गठे मङ्गलबाट सुरु भयो, उसको कति पर्व छ कुरै नगरौँ। गठे मङ्गल भयो, अनि तपाईँको उसको एउटा यो पर्व पनि छ, गुला पर्व पनि नेवारकै हो है। थुप्रै छन् के उनीहरूको नेवारको, तर मुख्य चाहिँ गठे मङ्गलबाट सुरु भएपछि अनि थुप्रै वर्षमा थुप्रै पर्व आउँछ। यो क्षेत्रीको त उही भइगयो नि हजुर, तिज भयो म पूजा पनि है, उहाँहरूको म भनेको शरीर पूजा पनि हो, म पूजा पनि हो। कसको भन्दा नेवारहरू गठे मङ्गल, गुला पर्व, म पूजा है, कसको भन्दा चाहिँ नेवारहरू सबभन्दा धेरै नि। जनै पूर्णिमा, जनै पूर्णिमामा त ऊ भइगयो नि, क्षेत्री बाहुनको भइगयो। विभिन्न जातिका अब चाहिँ म के नृत्य लेखेर अन्त्य, यो गाई जात्रा कसको भन्दा सामान्य नेवारकै भन्दा पनि हुन्छ गाई जात्रा पनि है। ल यो विभिन्न जातिका उनी लेखौँ। अब चाहिँ हामी के लेखौँ भन्दा अन्तिम चरणतिर पुग्यो है, हामीले 10 मिनट बाँकी छ। अब म तपाईँलाई विभिन्न जातिका प्रमुख नृत्यहरू लेखिदिन्छु है। यो पनि हामीले सोध्न सक्छ, यो चाडपर्व र नृत्य चाहिँ हरेक उसमा सोधिरहेको छ है। ल अब हामी विभिन्न जातिका नृत्यहरू, एकदम काम लाग्ने कुराहरू छ नि आजको। विभिन्न जातिका नृत्यहरू लेख्नु है, जातिका नृत्यहरू भनेर लेख्नुहोस्। यो सबैभन्दा बढी नृत्य कसको छ भनेर लेख्नु, थारूको है। सबभन्दा बढी नृत्य भनेको पनि थारूको। जस्तो उनीहरू माघीको सबभन्दा ठुलो चाड, त्यो बेला नाच्नेलाई लेख्नु मगौटा, थारूको मुख्य नृत्य मध्ये मगौटा है, मगौटा। अनि लेख्नु झुमरा, थारूको झुमरा। अनि सखिया, यो सबभन्दा थारू सोल्टीहरू सबभन्दा बढी नाच्छन् कि, सखिया। अनि जट जटिन है, जट जटिन। अनि त्यसपछि 12 मासे है, 12 मासे। अनि मयूर नाच। अनि त्यसपछि तपाईँको चाँचरी, कटहरे, कटहरे है। अनि तपाईँको लट्ठी नाच। अनि अर्को लेख्नु तरबारे हैन, तरबारी नाच। के रहेछ, मगौटा, झुमरा, सखिया, जट जटिन। अनि यो चाहिँ के रहेछ भने कटहरे है, कटहरे। अनि तपाईँको तरबारे, अनि रानी नाच आदि लेख्नुहोस्। थुप्रै छ, के लेख्नु होइन। आएन भने थारू हानिदिनु न, अरू आउँछ, आएन भने थारू हाल्नुहोस् है। सबभन्दा धेरै नै नेपालमा कुन जातिको नृत्य छ भन्दा भनेको यो डुम्जी पर्व पनि हुन्छ होइन र। त्यही त डुम्जी पर्व भनेकै तपाईँको शेर्पाहरू हो कि। नेवारको एकपल्ट भने नेवारको तपाईँ गठे मङ्गल, अनि म पूजा, अनि तपाईँको एमरी पूर्णे पनि है, नेवारको एमरी पूर्णे पनि। ल अब लेख्नु, अब थारू पछि सबभन्दा बढी नृत्य भएको कसको भन्दा लेख्नु मगरको है, मगरको। मगरको लेख्नु मारुनी। मारुनी भनेको के हो भने यो केटीको भेषमा केटाहरूले नाच्छन्, त्यसलाई भन्छ मारुनी। अनि अर्को लेख्नु कौरा, कौरा है। अनि मारुनी, कौरा। अनि झ्याम्रे, झ्याम्रे भनेको झ्याउरे हो कि होइन, मारुनी, कौरा, झ्याम्रे। अनि ख्याली, यो पुन मगरहरूले नाच्छन् बस, ख्याली होइन। अनि टप्पा, एकदम फास्ट बिटमा नाच्ने टप्पा। अनि हुर्रा, अनि पाङदुरे। के लेख्नुभयो, मारुनी, कौरा, झ्याम्रे, ख्याली, टप्पा, हुर्रा, पाङदुरे होइन, मगरहरूको मुख्य नाच। मारुनी, अनि अर्को घाँटु, घाँटु र अर्को लेख्नु सोरठी। यो मगरहरूको मुख्य नीतिहरू हुन् है। मारुनी, कौरा, झ्याम्रे, ख्याली, टप्पा, हुर्रा, पाङदुरे, घाँटी, सोरठी। ल अब मगर पछि के लेख्नु भन्दा गुरुङ लेखौँ है त। गुरुङ, गुरुङको मुख्य नाच मध्ये लेख्नु एउटा चाहिँ लेख्नुहोस् पुटपुटे। यो पुटपुटे नाच भनेको के हो भने यो गुरुङहरूले बच्चा जन्मेर न्वारान गरे बेला नाच्छ पुटपुटे। अनि अर्को रोदी है। अनि घाँटु, यहाँ दोहोरी है मगर गुरुङको, घाँटु र अर्को सोरठी। तपाईँलाई यहाँ अनौठो लाग्ला है, यो गुरुङको र मगरको सोरठी ऊ आयो। सुन्नुहोस्, यसमा बडो इन्ट्रेस्टिङ कुरा के छ भने सुन्नुहोस् है, यो के भन्छ मगर र गुरुङको यो सोरठी र घाँटु दोहोरियो। पुटपुटे नि सर, त्यही त गुरुङको पुटपुटे लेखिसकेको छ त। सुन्नुहोस्, यो मगर र गुरुङकोमा घाँटु र सोरठी दोहोरियो है। यो घाँटु र सोरठी भनेको मगरको मात्रै होइन,
गुरुङको, मगरको र दुराको तीनवटा जाति, तीनवटा जातिको है रोदी गीत पनि हो, तपाईँ नाच पनि हो कि। सुन्नुहोस्, अब तपाईँको यो घाँटु र सोरठी मगरको मात्रै तीनवटा जाति कुनको? मगरको, गुरुङको र कसको? दुराको। अब हामीलाई एक्जाममा आयो, सुन्नुहोस् है, तपाईँलाई कन्फ्युज भयो। एक्जाममा के आयो भने नि घाँटु र सोरठी नेपालको प्रसिद्ध नृत्य तरका मध्ये कुन जातिको भनेर आयो। कमा गुरुङ दियो, खमा मगर दियो, गमा दुरा दियो, घमा छेत्री दियो भने सुन्नुहोस्, तपाईँलाई अप्ठ्यारो परेन हो। त्यसो हुनाले पहिलो प्राथमिकता गुरुङलाई, अनि गुरुङ छैन भने दोस्रो प्राथमिकता मगर, मगर पनि छैन भने दुरा, अथवा यो तीनवटै दिएर घमा चाहिँ तलका मध्ये सबै हुन् भने तलको मध्ये सबै। यो चाहिँ अलिक तपाईँले ख्याल राख्नुपर्ने कुरा है। ल यो चाहिँ मैले मेटेँ है त। भनेको यो घाँटु र सोरठी के रहेछ भन्दा मगरको पनि हो, गुरुङको नि हो, दुराको नि हो। तर पहिलो प्राथमिकता कसलाई दिने भन्दा गुरुङलाई, अनि दोस्रो प्राचीनलाई कसलाई भन्दा मगरलाई, अनि तेस्रो चाहिँ दुरा। अथवा यो तीनवटै दिएर तलका मध्ये कसको होइन भनेर सोध्यो भने कसको भन्यो भने कसको हो, तलका मध्ये सबै हुन् भन्यो भने सबैको लेख्नु पर्यो। ल अब चाहिँ लेख्नु नेवार। नेवारको मुख्य नाच मध्ये लेख्नु बसन्त नाच। नेवारको मुख्य नाच मध्ये के रहेछ? बसन्त नाच। अनि अर्को लेख्नु टाकटुके है, टाकटुके। अनि अर्को हो तपाईँको लाखे नाच, लाखे नाच है। अनि अर्को चाहिँ हो तपाईँको, अनि अर्को कार्तिकी नाच पनि हो। कार्तिकी नाच पनि नेवारकै नाच है मुख्य गरी। अनि अब तपाईँले एउटा कुरा यसै सन्दर्भमा एउटा कुरा भनौँ, यो सुदूरपोखरीमा नाचिने थुप्रै नाच छ हेर्नुहोस्। हुड्केली नाच छ, चौलो नाच छ है। मैले यहाँ जातिको लेखाएको छु, समुदायको लेखाएको छु। सुन्नुहोस्, यो पोखरामा को नेवारहरूले यो गाई जात्राको बेलामा नाचिने नाचलाई के भनिन्छ भन्दा लेख्नुहोस्। यो पोखराका नेवारहरूले है, पोखराका के हो? नेवारहरूले, नेवारहरूले, पोखराका नेवारहरूले के त गाई जात्राको बेला, गाई जात्राको बेला है, पोखराका नेवारहरूले गाई जात्राको बेला बेला के त नाचिने नाचलाई के भनिन्छ भन्छ? गाई जात्राको बेला केमा नाचिने भन्दा गाई जात्राको बेला सडकमा नाचिने नाच है। सडकमा नाचिने नाच के हो भनेर सोध्न सक्छ। नाचिने नाचलाई के भन्छ भन्दा लेख्नु ताय मछा। यो अलिक अर्कै खालको छ है, सुन्नुहोस् है। मैले तपाईँलाई यहाँ एउटा नयाँ कुरा के दिएँ? पोखराका नेवारहरूले गाई जात्राको बेला सडकमा नाचिने नाचलाई के भनिन्छ भन्दा चाहिँ ताय मचा भनिन्छ है। के भनिन्छ भन्दा ताय मचा भनेर चिनिन्छ। ल है, यो मैले मेटेँ है त। देख्नुभयो होला मैले के भने? बसन्त नाच, टाकटुके होइन। अनि के भयो अब चाहिँ लेख्नु। त्यसपछि नेवार पछि नेवारकै एउटा जाति छ, त्यो चाहिँ जाति चाहिँ कुन हो भन्यो भने ज्यापु। ज्यापुको मुख्य नाच चाहिँ लेख्नुहोस्, त्यो चाहिँ हो महाकाली नाच है। ज्यापुको मुख्य नाच के रहेछ? महाकाली नाच। अब आयो सतार। सतारको मुख्य नाच लेख्नु दसैँ नाच। सतारको मुख्य नाच कुन रहेछ? दसैँ नाच है। अनि त्यसपछि अब आयो शेर्पा। शेर्पाको मुख्य नाच लेख्नु सेब्रु। सेब्रु नाच है। अब आयो तामाङ। तामाङको मुख्य नाच देख्नु सरस्वती नाच, सरस्वती। अनि अर्को चाहिँ सेलो पनि हो है, सेलो। यो सेलोमा चाहिँ दुईटा पर्छ, एउटा भोटे सेलो पर्छ, एउटा तामाङ सेलो। भोटे प्लस तामाङ सेलो दुईटा हुन्छ है। यो अब चाहिँ अब नाचको कुरा गर्नु पर्दा अब छेत्री बाहुन। छेत्री र बाहुनको भनौँ न मुख्य नाचमा के पर्छ भन्नु होला भने हनुमान नाच। हनुमान नाच र अनि अर्को चाहिँ लेख्नु बालन, बालन है। अब राई। राईको मुख्य नाच होला भने चण्डी नाच। सोही ढोले सोही भने राजपाइलीहरू नाच्छ नि, उतिर लगन खेलतिर होइन, अथवा फुडी खेलतिर। अब लिम्बू। लिम्बूको मुख्य नाच भने तपाईँलाई सबैलाई थाहा छ धान नाच, फेमस नाच हो कि धान नाच। धान नाचमा उनीहरूले दोहोरी गाउने जुन गाउँछ नि त्यसलाई चाहिँ ऊ नै भनिन्छ पालम है। र अर्को च्याम्रुङ पनि यिनीहरूकै हो, च्याम्रुङ। च्याम्रुङ पनि कसको नाच भन्दा यिनै उसकै हो। कसको भन्दा तपाईँको लिम्बूहरूको हो। यो चाहिँ मुख्य जातिहरूको नाचहरू लेख्नु त। चण्डी होइन सर, उही हो चण्डी। चण्डी नाच हो। चण्डी भनेको साकेला भनेको पर्व, चण्डी भनेको नाच हो। यो धान नाच भनेको कसको हो भन्दा अनि छैन क्या तपाईँहरू सर ध्यान भने धान नाच भनेर यहाँ लेख्नु भयो भने लेखेर देख्नु भएन?
यो लिम्बूको तर नेपालको सबैभन्दा पहिलो नृत्य है नेपालको सबैभन्दा पहिलो नृत्य चाहिँ कसलाई मानिन्छ भन्दा तपाईँको सबभन्दा पहिलो नृत्य चाहिँ हो चर्या नृत्य है नेपालको पहिलो नृत्य नेपालमा चाहिँ सबभन्दा पहिलो नृत्य कसलाई मानिन्छ भन्दा चर्या नृत्यलाई यो चर्या नृत्य चाहिँ तपाईँको तन्त्र मन्त्र विद्या दिएर नाचिन्छ कि नेपालको पहिलो नृत्य कसलाई मानिन्छ कुन मानिन्छ भन्दा चर्या नृत्य ल च्याम्रुङ नाच कसको भन्दा लिम्बूको है च्याम्रुङ लिम्बूको हजुर च्याम्रुङ अनि धान नाच कुन जातिको भन्दा लिम्बूको चण्डी नाच भनेको राईको साकेला भनेको चाहिँ पर्व है पानी ल डन्डी नाच भने चाहिँ मलाई यो डन्डी नाच भन्नु चाहिँ उसकै हो तपाईँको कसको भन्दा चाहिँ थारूहरूको ल लगभग आज हामीलाई यो धर्म संस्कृति सोधिने विभिन्न कुराहरू पढायौँ ल लगभग आजलाई सम्भवतः यति नै गरौँ होला है ल अब हाम्रो हुसेन सर केही बोल्दै हुनुहुन्छ है सुन्नुहोस् है चर्या नृत्य थारूको होइन हजुर न्याउरको हो देउडा भनेको सुदूरपश्चिमको सबभन्दा फेमस नृत्य ल है भन्दै मैले आजको क्लास चाहिँ यहीँ म चाहिँ बिदा भएँ हामी फेरि भोलि भेट हुन्छ है नमस्ते सबैजनालाई कस्तो लाग्यो प्लिज रेस्पोन्ड गर्नु सेसन कस्तो लाग्यो प्लिज है सबैजनाले है अझै पढौँ भन्नुभएको छ है सरको सायद अर्को क्लास पनि हुनसक्छ होला जहाँसम्म लाग्छ है किनभने उहाँ सरको बहुत मिहिनेतपछि बल्ल बल्ल सेड्युल आउँछ उहाँहरूको है किनभने उहाँ एकदम अल ओभर नेपाल ट्राभल गर्दै पढाउने सरहरू हुनुहुन्छ है तपाईँको जहाँसम्म लाग्छ उहाँको परिचय दिन पर्दैन अलमोस्ट तपाईँ गरिसक्नु भएको छ बरु मेरो परिचय दिन पर्ला त्यहाँ है जहाँसम्म लाग्छ ओके सर ओके गुड ओके ठिक छ म धेरै कुरा राख्दिनँ किनभने अर्को पनि सेसन स्टार्ट भइसकेको छ है आइक्यूको स्पेसल क्लास है विकास सरको पनि हाम्रो अर्को सेसन पनि स्टार्ट भइसकेको छ है सो अनुसारको त्यसो भने जोडिन सक्नुहुन्छ आज चाहिँ लास्ट फ्री क्लास हो है यसपछि सेसन कहाँ हुँदैछ त भन्दैछु है मैले 8:30 बजेपछि रेगुलर सेसन हुँदैछ त्यो पनि जोडिन सक्नुहुन्छ ओन्ली आइक्यूको स्पेसल क्लास मात्र हुँदैछ है र यसमा यो तपाईँको यो आइक्यूको मात्र हो र यो शिक्षक सेवामा जति पनि साथीहरू हामीसित जोडिनु भएको छ शिक्षक सेवाको कम्प्लिट कोर्स है तपाईँको हाम्रो डिफ्रेन्ट ट्रेनरबाट अब रेगुलर स्टार्ट भइसकेको छ अब हामी कुनै दिन त्यस्तो ग्यापिङ गर्ने छैनौँ र जति पनि तपाईँको कन्टेन्टहरू पढ्नु भएको छ त्यसको अग्रिम नै हामी पिडिएफ नोट्स विथ नोट्स मिन्स तपाईँको सम्भवतः क्वेसनहरू कति हुन्छ त्यो कुराहरू दिने नै छौँ है र धेरैजना साथी आज पनि धेरैजना साथीको कल आयो है हाम्रो एडभर्टिजमेन्ट प्रमोसन अझै स्टार्ट नै छ फेसबुकमा पोस्टहरू गइरहेको छ सो धेरैजना रुटिन पाऊँ भन्नु ठिक छ सर ओके सो अनुसारको जति पनि साथीहरू हामीसित सर हुन्छ भोलि ओके ल ओके सो अनुसारको के त भन्दाखेरि तपाईँको धेरैजना साथी हामीसित नयाँ पनि जोडिनु भयो सर आइडी पासवर्ड किन चेन्ज गर्नुभयो सर म त आज फर्स्ट टाइम हो फर्स्ट डे हो भन्ने धेरैजना आउनुभयो है र अर्को गुनासो दुईवटा गुनासो मैले पाएँ तपाईँहरूको है सर बल्ल त एउटा क्लासको महाकुम्भ प्रचार हुँदैछ बल्ल त महाकुम्भमा हामी जोडिँदैछौँ तपाईँ यसमा फी पनि बढाउनु भएन भन्ने कुरा गर्नुभएको थियो एक्चुअल प्राइस जे थियो त्यही गर्नुहोस् भन्ने कुरा धेरैजनाको आयो है यी दुईवटा कुरामा कतिजना सहमत हुनुहुन्छ प्लिज रेस्पोन्ड गर्नुहोस् न है नयाँ साथीहरू सर फीको कति हो भन्नुभएको छ फीको कुरा म धेरै सेयर गर्दिनँ फीको कुराहरू पहिला ओरिएन्टेसन क्लासेसमा एकदमै भिड सेयर गर्थेँ म झ्याप्पै सेयर गरेँ झ्याप्पै आउँछु किनभने अब रेगुलर क्लास हो रेगुलर क्लासमा हामी इकोनोमीको कुराहरू त्यस्तो गर्दैनौँ होइन जो साथी इच्छुक हुनुहुन्छ आउनै पर्छ भन्ने छैन तपाईँलाई राम्रो लाग्छ भने युट्युटर रोज्नुहोस् अदरवाइज छोडिदिनुहोस् है अरू जति पनि इन्स्टिट्युट छ त्यहाँ पनि जान सक्नुहुनेछ है अब युट्युटर क्लास एउटा न्यू स्ट्राटेजीको साथमा अगाडि बढ्दैछ है म सर्टली भित्र 2 देखि 3 मिनटभित्र फीको कुरा राख्छु तपाईँको क्वेरिज राख्दैन इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कल गर्नै पर्दैन डाइरेक्ट तपाईँ पेमेन्ट गर्नुहोस् पेमेन्ट गरिसकेपछि इमेलमा युट्युटर क्लासको अकाउन्ट @युट्युटर क्लासमा मेल स्लिप पठाउनुहोस् तपाईँको सेम डेजमा के हुन्छ भेरिफाई हुन्छ है लास्ट 2 देखि 3 दिनको बिचमा हाम्रो भेरिफाई नभएको कारण के हुनसक्छ भन्दाखेरि अकाउन्टको अलिकति हाम्रो अकाउन्ट म्याडम जुन हुनुहुन्छ उहाँ अलिकति उहाँको मम्मी चाहिँ अलिकति हस्पिटल भएर तपाईँ उहाँ बिदामा हुनुहुन्छ सो अलिकति हाम्रो अर्को टिमले भेरिफाई गरेर यसो डिले भएको होला है जसको आएको छ के पाउनुहुन्छ एक्ज्याक्टली युट्युटर क्लासमा आइसकेपछि मैले भन्नुभन्दा अगाडि तपाईँको 1 जना 2 जना साथीको माइक अनम्युट गरेर पनि उहाँले सबै कुराहरू भनिदिनु हुनेछ है सो ठिक छ मैले कुराहरू भन्नै पर्दैन
है। सो के क्वेरिजहरू पाउनुहुन्छ? एकजना हाम्रो सुदीप सर हुनुहुन्छ, अलमोस्ट रेगुलर क्लास लिइराख्नु भएको छ है। म सरको माइक एडमिट गर्छु। मैले बोल्नुभन्दा उहाँले जो धेरै कुरा राखिदिनुहुन्छ, के छ भन्ने कुरा उहाँले जो राखिदिनुहुन्छ है। सुदीप सरको माइक एडमिट गर्छु है। सुदीप सर, हेलो सुदीप सर, सर्टली जानकारी गराइदिनुहोस्। मैले केही भन्दिनँ है, उहाँले जानकारी गर्नुहोस् र पी कुरा राखिदिएर अन्त आफ्टर मैले फर्दर अगाडिको अब रेगुलर क्लास स्टार्ट भइसकेको छ। हेलो सुदीप सर। हजुर सर, एमडी सर। ओके सर, फेसिलिटीको कुराहरू के तपाईँ जानकारी गराएर त मैले बोल्नुभन्दा म इन्स्टिट्युटको तर्फबाट हुन सक्छु भन्ने यी कुराहरू हामीले कुन तरिकाले हामी अगाडि बढिरहेका छौँ। हुन त धेरै दिन भएको छैन, तर अबदेखिको हामी कुन तरिका प्लान गरेका छौँ, कुदेर भइरहेको छ। सर्ट जानकारी गराइदिनुहोस्। फेसिलिटीको कुराहरू मामला कस्तो छ त्यो कुरा जानकारी गराउनुहोस्। अन्त हामी सेसनको अन्ततिर जानेछौँ है त सर। सर्टली, धेरै नै एकदम ई ट्युटर क्लास यो शिक्षक सेवा आयोगको लागि एकदमै राम्रो छ। मैले पनि सुरुदेखि नै यो क्लास जोइन गरेको छु र योसँग चाहिँ सम्बन्धित रहेर हामीले चाहिँ विभिन्न ट्रेनरहरू र केटिएमबाट नै हाम्रा चाहिँ एकदमै विषय विशेषज्ञहरूबाट हरेक विषयका चाहिँ छुट्टा छुट्टै विषय विशेषज्ञबाट चाहिँ हामीले क्लास लिइरहेका छौँ। र यस मामलामा र यो समग्र व्यवस्थापनको मामलामा पनि मैले अहिलेसम्म लगभग 10-11 दिनको अन्तराल अथवा 15 दिनको अन्तराल भन्नुपर्छ, यस बिचमा चाहिँ यसबाट चाहिँ खासै कमी कमजोरीहरू त्यस्तो खासै केही देखेको छैन। सरहरू एकदमै एक्सपिरियन्स हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ पढाउने क्रममा। र अब हामीले पढ्ने क्रममा पनि हामीलाई चाहिँ पिडिएफ पनि उपलब्ध गराइदिएको छ। ई ट्युटर क्लासले हामीलाई चाहिँ हरेक बेला चाहिँ क्लास सुरु हुनुभन्दा अगाडि जानकारी छ, पासपोर्ट छ, तपाईँको मोबाइल के अरे बक्समै के अरे म्यासेज बक्समै म्यासेज आउँछ। अनि अब पे गर्ने कुराहरू चाहिँ अब हाम्रो पे गर्नको लागि चाहिँ सरले चाहिँ एउटा त्यो के अरे के भन्नुभएको थियो अरे सर? क्युआर कोड हाम्रो ब्याङ्क डिटेल्सहरू हो, त्यसबाट चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। ई सेवाबाट पनि गर्न सक्छौँ। अनि त्यसपछि हामीले चाहिँ अहिले त मोबाइलबाटै हामीले चाहिँ सबै गर्न सक्छौँ। मोबाइल ब्याङ्किङ सुविधा छ भनेदेखि हामीले आफ्नै मोबाइलबाट पनि पे गर्न सक्छौँ। मैले पनि स्वयं त्यसरी नै पे गरेको थिएँ र व्यवस्थापन एकदमै चुस्त दुरुस्त देखिरहेको छु। आजको कक्षा पनि एकदमै रमाइलो सँगसँगै एकदमै इफेक्टिभ पनि भयो, एकदमै राम्रो छ। हरेक कक्षाहरू राम्रै भइरहेको छ अहिलेसम्मलाई। र समग्र साथीहरू अब नोटहरू पनि उपलब्ध हुन्छ, इक्जामको व्यवस्था छ, के अरे समयमा इक्जाम लिनुहुन्छ। लगभग हरेक दिन जस्तो नै भइरहेको थियो। अब चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ एउटा कुनै च्याप्टर सकिसकेपछि त्यसबाट निश्चित क्वेसनहरू सरले चाहिँ हामीलाई उपलब्ध गराउनुहुन्छ। अनि त्यसमा हामीले तयारी गरेर चाहिँ इक्जाम दिने भन्ने कुरा गर्दै हुनुहुन्छ। र समग्रमा चाहिँ व्यवस्थापन राम्रो छ साथीहरू। ढुक्कको साथ हामी अगाडि बढ्दा र तयारीलाई चाहिँ अगाडि बढाउँदा हुन्छ। अलिकति कहिलेकाहीँ चाहिँ कुराकानीहरू छलफलहरू गर्ने भन्ने कुरा त त्यो बेग्लै भइहाल्यो। समग्रमा एकदम ठिक छ सर। ओके, थ्याङ्क यू सो मच। म धेरैजनाको माइक अनम्युट गरिनँ। अफकोर्स तपाईँको यो बिसाइड पनि अझै के पनि छ, तपाईँहरूबाट के कमी कमजोरी लाग्छ भने ई ट्युटर क्लास कस्तो माध्यम भन्दाखेरि तपाईँको फिडब्याक दिनुहोस्। ई ट्युटर क्लासले फिडब्याकलाई फिड फरवर्डमा कन्भर्ट गर्नेछ। म धेरै प्रचार धेरै कुराहरू गरिनँ। जो साथी इच्छुक हुनुहुन्छ उहाँहरू के गर्नुहुन्छ, फर्दर स्क्रिनसट गर्नुहोस्। भोलि नै पेमेन्ट गरेर तपाईँको नम्बरमा वाट्सएप भाइबरमा कल गर्नु भन्नुभन्दा अगाडि तपाईँको हाम्रो अकाउन्ट @etutorclassमा etutorclass.com मा मेल गरिदिनु सजिलो हुन्छ है। म धेरै डिले गरिनँ। जो साथीहरू हुनुहुन्छ है अफकोर्स गर्नुहोस्। अन्त आफ्टर आइक्यूको स्पेसल क्लास, ओन्ली आइक्यू, जो आइक्यूमा विक हुनुहुन्छ है उहाँहरूको अर्को क्लास पनि यसपछि 8:30 बजी अर्को क्लास पनि स्टार्ट हुँदैछ। उहाँहरू पनि लिन सक्नुहुन्छ है। आइडी भनेको यही नम्बरको लास्टमा 9 हो, पासकोड भनेको 12 यही नम्बरको लास्टमा 6 हो, यही नम्बरको लास्टमा 6 हो, जुम आइडीको लास्टमा 6 हो, 57084 र 1 2 3 4 5 यसमा जोडिन सक्नुहुनेछ है। फ्री क्लास पनि एक दुई दिनको क्लास छ, तपाईँले फ्री लिन सक्नुहुन्छ। त्यो लिने नलिने तपाईँको डिसिजन हो। किन भन्दाखेरि ई ट्युटर क्लास धेरै पहिले आज म धेरैजनाको लगभग 50 भन्दा बढीजनाको कलमा रिसिभ गरेँ। आज के रेस्पोन्स पाएँ भन्दाखेरि ई ट्युटर क्लास सर तपाईँहरूको बल्ल त प्रचार हुँदैछ, महाकुम्भको बल्ल त अब नाम सुनिँदैछौँ, तपाईँ यति चाँडै किन अगाडि बढ्नु, यति चाँडै किन अफर लिमिट गर्नुभयो भने धेरैजनाको गुनासो पाएँ मैले। सर अगेन पासवर्ड 1 2 3 4 5 त्यसपछिको सेसन है। यो भनेको छुट्टै आइक्यू, जो अलिकति आइक्यू विक छ उहाँहरूको लागि छ है। सबैको लागि भन्दा पनि यहाँ पनि आइक्यू हुन्छ, आइक्यू यहाँ पनि हुन्छ, किन पढ्न पर्यो भन्ने होला हो। तपाईँहरूको अब यो बिजनेस गरेर छ नि, यहाँ पनि पैसा दिनु उता पनि तिर्ने भन्ने होला।
तर त्यो यस्तो हो जो अलिकति आइक्यू विशेषमा गर्छु लगातार दिनदिनै लगातार 30 देखि 35 40 दिनसम्म आइक्यू मात्र जाने भने तपाईँ अलिकति उहाँको लागि सुइटेबल हो। अरू जो आइक्यूमा विज्ञ हुनुहुन्छ उहाँहरूको लागि जस्ट फ्री क्लासमा बस्दा राम्रो, प्रत्येक क्लास राम्रो हुन्छ भन्ने छैन है। त्यो भन्नाले तपाईँको लागि फ्रुटफुल हुन्छ भन्ने छैन, म भन्दिनँ त्यसको लागि। पर्फेक्ट हुनुहुन्छ भने यही नै इनफ हुन्छ, तपाईँ यही सेसन इनफ छ भन्छु है। सो अनुसारको अब ढिला नगर्दिनँ मैले होइन। सेसनको क्लासको सरी सर एउटा सर म के कुरा गरेँ भने यहाँ साथीहरूले चाहिँ पिडिएफको कुरा गर्दै हुनुहुँदो रहेछ म्यासेजमा होइन। पिडिएफ चाहिँ अब हामीले चाहिँ भर्ना भएको स्टुडेन्टलाई मात्र पिडिएफ पठाएको छौँ कि अथवा समग्रलाई पिडिएफ त पठाएको छैन होला जहाँसम्म होइन। मलाई एउटा पिडिएफ आएको छ जुन सबिन घिमिरे सरकोले चाहिँ पठाउनु भएको पिडिएफ आएको मात्र छ मलाई होइन। अब त्यहाँ साथीहरूले चाहिँ पिडिएफ छ भने खोइ कहाँ छ भनेर चाहिँ भन्दै हुनुहुन्छ होइन। अब त्यो के हो पिडिएफ पठाउने तरिका अथवा पठाउने अथवा हेर्न कसरी चाहिँ हो साथीहरूले नबुझेर पनि होला, त्यो पनि एकचोटि चाहिँ सर भनिदिनु सर। ओके स्योर एकदम राम्रो, म स्क्रिन नै सेयर गर्छु है मेरो। ओके त्यो कुराहरूमा जानकारी सर्ट जानकारी गराउँछु त फ्यासिलिटीहरू युट्युब क्लासमा कस्तो पाउनुहुन्छ र पिडिएफहरू एउटा होइन दुईवटा अपडेट होला जस्तो लाग्छ। हिजोको ऐन कानुनको कुराहरू पनि अपडेट होला जस्तो लाग्छ मलाई है। टेक्निकल टिमबाट मैले त्यही जानकारी पाएँ जहाँसम्म लाग्छ है। सो म चाहिँ तपाईँको युट्युब क्लासमा फ्यासिलिटीको कुराहरू के कसरी पाउनुहुन्छ महाकुम्भमा आइसकेपछि है, यी कुराहरू टोटली फेसिलिटेड नै हुन्छ है। सो अनुसारको मैले एउटा स्टुडेन्टको लगइन प्यानल अन गरेँ है, लगइन गरेँ। एन्ड देन आएर लगइन गरिसकेपछि तपाईँको यो माई क्लासरुम भन्ने फेसिलिटी छ है। यहाँ माई क्लासरुम भन्ने फेसिलिटी छ। माई क्लासरुमभित्र त के हुन्छ भन्दाखेरि यसरी गइसकेपछि टिएससी फर्स्ट ब्याचमा हामी क्लिक गऱ्यो भने प्रत्येक डेजको नोट्स भिडियोज, नोट्स मिन्स तपाईँको अब नोट्स हामी सकेसम्म नोट्स हामी के भन्छौँ आजको आज भर्खर दिनुभन्दा आज पढाउनु भयो नि सर, त्यो नोट डाउन आफै गर्न पनि हुन्छ। यसको नोट हामी तपाईँ कुन बेला भन्दा यो पोर्सन कम्प्लिट हुँदै तपाईँको दिन्छ, सायद यसमा करेक्सन हुनसक्छ अथवा के होला पिडिएफ बनाउँदा समय लाग्न सक्छ है। सो त्यसलाई हामी के भन्छौँ आजको आज भर्खर दिन्छु भन्न चाहिँ भन्दैनौँ, तर के रफ कपी तपाईँ बनाउनु पर्ने हुन्छ, रफ गर्दै फेयर बनाउनु पर्ने हुन्छ। र अर्को त्यसको हामी जुन नोट दिन्छौँ कम्पेयर गर्ने हो, सरले पढाएको कुरा र मैले पाएको कुरा कतिको डिफ्रेन्स छ र आफै पनि कति नोट त्यो अझै प्रभावकारी हुन्छ जहाँसम्म लाग्छ है। म सबै नोटकै भरमा बस्नुपर्छ भन्दिनँ मैले होइन, तर हामी नोट अनिवार्य तपाईँ पाउनुहुन्छ, जति पनि च्याप्टर हुन्छ सबको पाउनुहुन्छ। तर के त भन्दाखेरि बिस्तारै तपाईँको सरले अब करेक्सन होला कि पिडिएफ बनाउने होला यी कुराहरू हुन्छ होइन। सो अनुसारको मैले यहाँ सेयर गरेँ। ओके हेर्नु त संविधान हिजोको कुरा भएको थियो, हिजोको क्लास जुन संविधानको कुरा हो त्यो पनि अपडेट भएको छ र सकेसम्म आज पढाएको कुराबाट है संविधानको कुराको पोर्सनबाट केही एमसिक्यू कलेक्सन हुँदैछ हामीसित। र आज पढाएको धर्म संस्कृति जुन आज तपाईँको यो वेदको कुराहरू पढाउनु भयो सरले, यो कुराहरू पनि अब अलमोस्ट केही विशेष कुराहरू पनि केही टपिक जहाँ पढाउनु भएको टपिक इफ हामी पायौँ भने भोलि नैसम्म अपडेट गरिदिइहाल्छौँ, त्यो ठुलो कुरो भएन। यसरी आउँछ तपाईँलाई डेली बेसिसमा के आउँछ त भन्दाखेरि च्याटको कुरा यसरी पाउनुहुन्छ। च्याटै खासै विद्यार्थी यसमा गर्नुभएको छैन, सायद कम्फोर्टेबल नलाग्यो होला है। र यसको मोबाइल एप्लिकेसन लागु हुन्छ, आएपछि अलिकति युज टु हुन्छ जस्तो लाग्छ है। सिस्टम छ हिजोको पाउँ भन्नुभएको छ, हिजोको सिस्टममा आफ्नो सिस्टममा हेर्न सक्नुहुन्छ। नपाउनु भएको साथीहरू है तपाईँको के हेर्नुहोस् आफ्नो मेल आइडी जुन दिनुभएको छ त्यो मेल आइडी हुन्छ र तपाईँको फोन नम्बर नै पासकोड हुन्छ र त्यो चेन्ज गर्नु होला है। त्यो पाइसकेपछि चेन्ज पनि गर्नु होला, त्यही तपाईँको आइडी पासकोड हुन्छ युट्युब क्लासको है। डाउनलोड कसरी गर्ने भन्नुभएको छ, डाउनलोड एकदम इजी छ, के गर्नै पर्दैन है। हेर्नु त डाउनलोड अप्सनमा जाने, डाउनलोड गर्ने बित्तिकै अटोमेटिक आउँछ, फाइल चुज गर्ने डाउनलोड भयो त। हेर्नु त डाउनलोड भयो, के गर्नै पर्दैन, एकदम इजी सिम्पल छ है। यो कुरा फेसिलिटी यसरी पाउनुहुन्छ। र डेली बेसिसमा असाइनमेन्टको कुराहरू पनि अब हामी राख्दैछौँ युट्युब क्लासको म्यानेजमेन्टबाट, तपाईँ पनि हो रिटर्न होमवर्क पनि हुन्छ है। र पढेको एमसिक्यूजको कुराहरू के गर्ने हामी असाइनमेन्ट दिन्छौँ। अब हामी तपाईँ के गर्दैछौँ पिडिएफ नोट्स जुन च्याप्टरहरू पढ्छौँ सिरिज नम्बर बनाएका हुन्छौँ। 1 देखि 100 सम्मको इक्जाम हुन्छ भने केमा दिन्छौँ रिड अल द क्वेसन्स अफ 1 to 100, भोलि इक्जाम हुँदैछ भनेर असाइनमेन्टमा दिन्छौँ, पढेर आउनुहुन्छ। अर्को दिन हामी माई इक्जामभित्र गएर तपाईँको इक्जामको क्वेसनहरू यहाँ अराइज हुन्छ। अराइज मिन्स तपाईँको यहाँ आउँछ कसरी इक्जाम गर्ने, हेर्नुहोस् त कतिवटा क्वेसन अपडेटेड छ, यस्तै तपाईँको धेरै क्वेसनहरू अपडेट हुनेछ यहाँ चाहिँ है त। बुझ्नुभयो, यो फेसिलिटी हो है। यी फेसिलिटीको कुराहरू धेरैजना साथीहरू हुन्छ, म उहाँहरूको सपोर्ट लिनेछु के को लागि। धेरैजनाको समस्या होला सर कति बजीदेखि क्लास हुन्छ, हेर्नुहोस् त क्लासको लागि मैले दिनदिनै भन्न पर्दैन है। तपाईँको क्लासको लागि इफ तपाईँ के बुझ्नुहोस् भन्दाखेरि युट्युब क्लासमा क्लासरुम भएको छ कि छैन भन्ने हो भने एकदम सिम्पल र इजी प्रोसेस छ। नोटिफाई अलर्ट हुन्छ है, जोइन भन्ने अप्सन देख्यो भने क्लास हुन्छ। कति बजे हुन्छ माथि हेर्नु त 6:30 देखि 8 सम्म छ, इनमी 8:30 बजे 2 घन्टाको सेसन हो
है 2 घन्टाको सेसन हो त्यहाँ बुझ्नु है त्यो सायद 8:30 हुनसक्छ त्यो मिस्टेक भयो होला जस्तो लाग्छ सो अनुसारको के गर्नुहोस् भन्दाखेरि त्यसरी माथि टाइम हुन्छ र तलपट्टि के हुन्छ जोइन भन्ने लिङ्क आउँछ इफ जोइन बटन आएन भने के बुझ्नुहोस् भन्दाखेरि इटुटा क्लासमा आज क्लास छैन विशेष कारणले है यो नर्मल होइन विशेष कारणले भएको छैन तर सकेसम्म 7औं दिन हामी क्लास रेगुलर नै गराउने बाई चान्स केही इस्यु फर्दर प्लान भए यही नोटिफाई गराउनेछौँ र अर्को यहाँ नोटिस अलर्ट पनि हामी गराउनेछौँ नोटिस अलर्ट मिन्स तपाईँको हेर्नुहोस् त माई नोटिफिकेसन भनेर छ यहाँ है माई नोटिफिकेसन भनेर पनि आउँछ लाइक तपाईँको यो जोइन क्लासरुम भनेर अलर्ट आएको रहेछ आज पनि है 28 तारिकमा है त्यहाँ पनि हेर्न सक्नुहुन्छ है यो यस्तै डिफ्रेन्ट तपाईँको फर्दर कुराहरू यहाँ हेर्न सक्नुहुन्छ फेसिलिटीको कुराहरू भयो र म केही साथीहरूको क्वेरिज लिनेछु र इन्ट्रेस्टेड साथीहरू उता पनि जोडिन सक्नुहुन्छ केही छैन धेरैजना साथीहरू फेसबुकमा जोडिँदै हुनुहुन्छ र यो एउटा दुइटा हामी के कुरा भन्दैछु भन्दाखेरि एउटा तपाईँको एक्सटेन्डको कुरा भन्दैछु हामी एउटा भनेका थियौँ भोलि हिजो राति 12 बजेसम्मलाई साथीहरू तपाईँको लिमिटेड समयलाई तपाईँको पेमेन्ट गर्न पर्ने छ तर मैले आज एकदम विशेष मैले आफै कल रिसिभ गरेँ के पाएँ भन्दाखेरि सर बल्ल त इन्स्टिट्युट क्लासको हामी सुन्दैछौँ नाम तपाईँ यसरी तपाईँको गर्नु हुँदैन सबैको लागि एकै फी एउटै हो सबै फेसिलिटी हुनुपर्छ भनेर हामी के गर्यौँ भन्दाखेरि तपाईँलाई कुनै हामी अहिले एक्सटेन्ड गरेका छैनौँ कुनै फी बढाएका छैनौँ भन्दा हुन्छ है इफ त्यस्तो भयो भने अगाडि हामी जानकारी गराउनेछौँ है त्यस्तो भयो भने किन भन्दाखेरि हामी पनि अब म्यानेजमेन्ट चाँडै गरेर चाँडै बुकिङ गराएर क्लास अगाडि बढाउन पाए राम्रो हुन्छ भने हाम्रो फेस ऊ हो होइन तर ठिक छ जतिजना साथी जोडिनुहुन्छ हाम्रो क्लास चलिराखेको हुन्छ जुन जुन टपिक छुट्छ फेरि रिपिट हुन्छ अगेन रिपिट हुन्छ र धेरैजना साथीहरू यसभन्दा अगाडिको क्लास हाम्रो सरको सरको हाम्रो भीम राणा सरको क्लास कहाँ छ भन्ने होला है सो त्यसको लागि तपाईँहरूको क्लास छुट्छ भनेर हामी युट्युबमा फुल पुरै एडिटिङको साथमा पुरै राखिदिएका छौँ त्यहाँबाट हेर्नु होला अथवा फेरि यो च्याप्टर रिपिट भयो भने अगेन रिपिट होला है ठिक छ र यो विशेषमा हामी एउटा इक्जाम पनि गराउनेछौँ र त्यो पिडिएफ हेर्नुहोस् हिजोको भिडियो सबैजनालाई हेर्नु है हिजोको भिडियो हेर्ने साथीहरूलाई फेरि अगेन हामी एउटा 20 वटा क्वेसन डिफाइन गरेका छौँ ओपन क्वेसनमा ओपन हलमा त्यो चाहिँ भोलि नै फेरि तपाईँहरूलाई राख्नेछौँ है धेरैजना साथी छुट्नु भएको छ के को इक्जाम गराउनु छु भन्ने है असाइनमा म नोटिफाई गराउनु छु आज असाइनमा नोटिफिकेसन आउँछ के तपाईँको भीम सरको लास्ट टाइमको 1 घन्टा 45 मिनटको भिडियो हेर्नुहोस् हेरिसकेपछि भोलि त्यसै रिलेटेड हामी इक्जाम गराउनेछौँ है आजको कन्टेन्ट विषयवस्तु के कन्टेन्ट हुन्छ हामी दिन्छौँ है पिडिएफ फाइलहरू केही भयो भने है अनि देन आफ्टर जुन हाम्रो युट्युबमा भिडियो छ त्यसको भोलि इक्जाम गराउनेछौँ र आज र भोलि 2 दिन हाम्रो के भीम सरले क्लास लिनुहुन्छ त्यसपछि हाम्रो तोयाना सरले लिनुहुन्छ है अग्रिम जानकारी तपाईँहरूलाई है तोयाना सरले हामी पर्सिदेखि उहाँको सेड्युल बन्दैछ इफ उहाँको इन्टरप्सन केही भएन सेड्युल भने पर्सिदेखि तोयाना सरले क्लास कन्टिन्यू गर्नुहुन्छ र यसभन्दा अगाडि भीम आज र भोलि मिन्स आज भयो र तपाईँको उता भइराखेको छ है यति नै भने अब है धेरै म राखिने कुरा इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ फर्दर स्क्रिनसट गर्दा हुन्छ अरूमा केही साथीहरूको च्याट मेसेज लिन्छु क्वेरिज लामो हुन जान्छ जस्तो जहाँसम्म लाग्छ मैले प्रत्येकको क्वेरिज लिन गाह्रो हुन्छ इफ तपाईँलाई केही क्वेरिज छ ढुक्कको साथमा तपाईँ के गर्नुहोस् फर्दर स्क्रिनसट गर्नुहोस् अन्त स्क्रिनसट गरिसकेपछि फर्दर प्रोसेसतिर जाँदा हिजो हतारमा राति पेमेन्ट गरेँ तर मिस्टेक भएछ हुसेन सर भन्नुभएको छ के भएछ भन्नुहोस् न हो 1-2 साथीहरूको के भएको छ भन्दाखेरि एकचोटि पेमेन्ट गरेर 2 चोटि 3 चोटि आएको रहेछ हामी हामीलाई के गर्नुहोस् जानकारी गराउनुहोस् तपाईँलाई रिफन्ड गर्नेछौँ है इफ बढी आएको छ भने रिफन्ड गराउँदैछौँ इफ कम पेमेन्ट गर्नुभएको छ फुल पेमेन्ट गरिदिनुहोस् भन्छु है बढी आएको छ भने रिटर्न गर्छौँ है इफ कम गर्नुभएको छ त्यो पनि पुरा गरिदिनुहोस् भन्छ है मर्निङ क्लास छ कि नै मर्निङ क्लासको सेड्युल हामी तपाईँको विदिन 1 विक निकाल्ने भनेका छौँ है अब तपाईँको ब्याचेसहरू के कस्तो हुन्छ त्यो अनुसारको हुन्छ नै नहुने होइन विषयगत कसैले पढाउने हो म्याथ कसैलेसम्म फी सर यस्तो हो तपाईँको कुनै दिन जुम लिङ्क चेन्ज हुनसक्छ भने सर मेरो आएन भन्ने फोन धेरै आउँछ हिजो मैले क्लास लिँदै गर्दाखेरि 61 वटा कल आएको रहेछ है मलाई 61 वटा कल आएको रहेछ के को लागि सर आजको पासवर्ड के होला भनेर हो त्यस्तै कुनै न कुनै दिन छुट्न सक्छ है हामी प्रत्येक दिन तपाईँको दिन्छौँ भन्दैनौँ छुट्यो भने छुट्यो भन्ने टाइपको न कतै लाइभ हुन्छ न कतै हुन्छ सिर्फ कहाँ पाउनुहुन्छ त क्लासरुममा पाउनुहुन्छ है र अर्को कुरा भन्दाखेरि जो साथीहरू वाट्सएप भाइबरमा स्लिप पठाउनु भएको छ भेरिफाई भएको छैन भने एकचोटि पठाइसक्नु मेलमा पठाउनुहोस् है मेललाई हाई प्रायोरिटीको साथ हामी अपडेट गर्छौँ मेलमा है किन भन्दाखेरि अब जबसम्म हाम्रो पेमेन्ट इन्टिग्रेसन एड हुँदैन भने हामी मेललाई धेरै प्रायोरिटी गरिरहेका छौँ ठिक छ फर्स्ट एन्ड सेकेन्ड तिरिसक्नु भएको छ भने 2 एकैचोटि पठाउनु होला तपाईँको नाम इमेल एड्रेस मेल गरिदिनु अझै राम्रो है
मेलको थ्रु पठाउनु भयो एकदम राम्रो। किन भन्दाखेरि हाम्रो टेक्निकल जुन अकाउन्ट म्याडम हुनुहुन्छ मेललाई बढी प्रायोरिटी दिएर वाट्सएपमा धेरैजना कन्भर्सेसन तलमाथि हुनसक्छ है। अब क्लास छ कि नै भन्नुभएको छ। इफ तपाईँ आजको एउटा फ्री क्लासमा आइक्यूको है त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विकास अधिकारी सरको त्यहाँ एउटा तपाईँको छुट्टै आइक्यूको लागि मात्र तपाईँको विशेष हो। त्यहाँमै जोडिन सक्नु केही लर्निङको कुरा पाउनुहुनेछ। तपाईँको ओरिएन्टेसन भन्दा रेगुलर क्लास भन्दा पनि हुन्छ त्यहाँ है। सो सर संविधानको फाइल कतिखेर खुल्छ? धेरै जुम डकुमेन्टमा छ भन्नुभएको छ। यहाँ हेर्नु न, म के गरेँ भन्दाखेरि जुम डकुमेन्ट भन्दा पनि तपाईँको सिस्टममा अपडेटेड छ। जो साथीहरू क्लासरुममा जोडिसक्नु भएको छ उहाँहरूको अपडेटेड छ। अनम्युट गर्नु न भन्नुभएको छ। आइडी पासवर्ड दिनु न भन्नुभएको छुटेको छ। सर आइडी पासवर्ड भन्नुभएको छ यही नम्बरको लास्टमा यहाँ लेख्नु त जुमको है आइक्यू स्पेसल क्लास है। आजलाई मात्र पाउनुहुन्छ है, भोलिदेखि चेन्ज छ है। फेरि जुम आइडी के हो 98 570 84 806 1 2 3 4 5 है। यसमा जान सक्नुहुन्छ है। ल अब हामी धेरै क्वेरिज गरेनौँ। सर माथि क्लास पढाउनुहुन्छ अनि मात्र जोइन गर्ने भन्नुभएको छ। सकेसम्म जतिजना साथी हामीसित हुनुहुन्छ भने सर अपडेट छ तर धेरै जुम डकुमेन्ट छ सर भन्नुभएको छ। कृष्णकान्त ठाकुर चाहिँ कुनमा होला सर? त्यो सायद तपाईँको क्लास मिस्टेकली तपाईँको अर्को क्लासमा जोडिनु भयो होला है। तपाईँ अर्को भेरिफाई अटोमेटिक पठाउनु भएको छ भने त्यो पनि गाह्रो हुनसक्छ। जस्तो माथिको क्लास पढाउनुहुन्छ अनि मात्र जोइन गर्ने ठिक छ। अहिले जुममा एउटा आइक्यू स्पेसल क्लास हुँदैछ है। तपाईँहरूको आइक्यू स्पेसल क्लास हुँदैछ है। सर जुम आइडी पासको टिप्नुहोस् अनि त क्लासरुममा जोडिनुहोस् है। ओके सर मैले 5000 पेमेन्ट गरेछु बट फर्स्ट पेपरमा मात्र ठिक छ। सेकेन्ड पेपरको अहिले तपाईँको सेड्युल है सब फिक्स नभएर त त्यस्तो सेकेन्ड पेपरमा पे गर्ने साथीहरूले जोडिनुहुन्छ नातिनुहोस् न है। त्यसको बिस्तारै तपाईँको फर्स्ट पेपर लिँदै गर्नुहोस्। सेकेन्ड पेपर हामी जोडिँदैछौँ केही छैन नातिनुहोस्। तपाईँ फर्स्ट पेपर गर्दै गर्नुहोस् न पहिला है। ठिक छ हामी सेड्युल निकाल्दैछौँ तर ट्रेनरहरूको समयको कुराहरू फिक्स नभएको हुनाले एउटा क्लासले म्यानेज गर्छ राम्रो तरिकाले म्यानेज गर्छ। नत्र अलिकति तपाईँको ढिला हुनसक्छ है। ढिला भयो राम्रो तर तपाईँको अलिकति नराम्रो तरिका म्यानेज चाहिँ नहोस् भन्छु मैले है। अलि 1-2 दिन ढिला बरु होस् है म भन्छु है। तर यो चाहिँ अलिकति धेरै भन्दा पनि उचाइ नहोस्। महाकुम्भमा आउनु भएको छ अलिकति महाकुम्भको फिल विषयगत इङ्ग्लिस कसले पढाउनुहुन्छ भन्नुभएको छ। हाम्रो 2 जना सर हुनुहुन्छ है। तपाईँको फेसबुक पेजमा अब हेर्न सक्नुहुन्छ है त सर। ओके अरू कसैले छ फर्दर क्वेरिज कसैलाई छ भने पे गरे कसैले कहिलेदेखि टाइम टेबल अनुसार सुरु हुन्छ भन्नुभएको छ है। सकेसम्म हामी पुरै होल सेसनको टाइम सेड्युल भन्दा पनि 1 विकको सेड्युल अग्रिम जानकारी गराउँछौँ। अलमोस्ट यो विकको अग्रिम जानकारी के त भने हाम्रो भीम राणा सर आज र भोलि, त्यसपछि हाम्रो तोयना सरले कन्टिन्यू लिनुहुन्छ है। त्यसपछि हाम्रो अर्को जनक थापा सरको कहिले त भन्दाखेरि फ्राइडे हाम्रो जनक थापा सरको सेड्युल हुन्छ र 1 गते तपाईँहरूको बिदा हुनेछ है। किन थाहा छ? 1 गते हाम्रो विशेष कार्यालय बिदा हुँदैछ है। थाहा छ नि है। 1 तारिकको 1 गते होइन 1 तारिकको विशेष तारिक हामी त्यसमा एकदम के गर्नु छ तपाईँहरूको बिदा नै लिन पर्ने हुन्छ है। 1 गते न्यू इयर पनि हो र एउटा क्लासको न्यू इयरको फर्स्ट डे नै एनिभर्सरी हो। अनुसारको एउटा क्लास अलिकति तपाईँहरूकोबाट यी कुराहरू चाहिँ के छ भन्दाखेरि अलिकति तपाईँ फेसबुकमा जोडिनु होला सायद लाइभ सेसनहरू हुनसक्छ होला है। हो त्यति बेला सो एउटा क्लासको एनिभर्सरी हुँदैछ है। अनुसारको हामी त्यो दिन बिदा लिन पर्ने छ अग्रिम जानकारी गराउँदैछौँ। अलमोस्ट यो विकको सेड्युल चाहिँ फिक्स नै छ जहाँसम्म लाग्छ है। यो विकको सेड्युल फिक्स नै छ है। सन्डे मन्डेसम्म त फिक्स नै छ। 2 दिन राणा सर हाम्रो भीम राणा सर त्यसपछि हाम्रो अर्को तोयनाथ अधिकारी सरको सेड्युल आउँछ अब है। इङ्ग्लिस सर सेम लिङ्क हुन्छ। सेम लिङ्क भन्नै पर्दैन सोध्नै पर्दैन। इफ तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ लिङ्क सोध्नै पर्दैन। तपाईँ क्लासरुममा माथि क्लासरुमको जोइन बटनबाट क्लिक गरेर डाइरेक्ट आउन सक्नुहुन्छ। तपाईँ पासवर्ड भन्नै पर्दैन है। ठिक छ आजलाई म त्यही नै गर्छु है। जो साथी हुनुहुन्छ अफकोर्स उता आइक्यू क्लासमा जोडिनुहोस्। तपाईँको म अगेन तपाईँको स्क्रिनसट गर्छु इफ जो साथी हुनुहुन्छ क्वेरिज हो के हो भने अफकोर्स तपाईँ क्लासरुममा जोडिनुहोस्। धेरैजना साथी हामीसित फेसबुकमा जोडिनु भएको छ सो उहाँले पनि म के गर्छु ल लास्ट स्क्रिनसट गर्नुहोस् अन्त म छुट्टिनेछु सेसनबाट है। अन्त तपाईँको कमेन्ट्स मात्रै लिनेछु। भोइसले पनि टाइम कन्ज्युम हुन्छ है। सो भोइस पनि लिन्छु कुनै दिन लिन्छु म यसरी लिँदैन है। अनुसारको त मेसेज आयो लाइसेन्सको लागि क्लास छ कि छैन भेरिफिकेसन गराउनेछौँ। तपाईँको केही अलिकति चहलपहल
तपाईँको डिमान्ड हेरौँ, एकजना दुईजना भनेर होइन, मार्केटमा डिमान्ड हेरौँ अनि त्यहाँबाट तपाईँको हामी के गर्नेछौँ त क्लास सञ्चालन गर्ने नै छौँ है त। ल ओके, गुड नाइट सबैजनालाई है। भोलिको सेसनमा तपाईँको फेरि भेट्नेछु। ओके, सेसन 6:30 बजेदेखि हो, किनभने अर्को सेसन हाम्रो सेड्युल भइसकेको हुन्छ। ओके, आजलाई त्यही गर्छु। माइसेल्फ एमटी हुसेन एज टेक्निकल पर्सन, तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते सबैजनालाई है।